येशू हामीलाई प्रेम गर्नुहुन्छ प्रस्तुत गर्दछ नेपाली भाषी इसाईहरूको आफ्नै समसामयिक अन्तर्गत जीवन गवाई र सुसन्देशमूलक टिभी प्रेज टिभी। मसी सबैजनालाई हामी यतिखेर प्रेज टिभी मार्फत गरिने प्रसारण हुने फेसबुक लाइभमा हामी यतिखेर आइसकेका छौँ। आजको हामीले हाम्रो दर्शक हाम्रो जति पनि श्रोताबिनहरूलाई हामीले प्रतिज्ञा गरे अनुसार हाम्रो प्रेज टिभी मार्फत गरिने फेसबुक लाइभमा आज हामीसँग विशिष्ट अतिथि नेपालबाट पाल्नुहुने आदरणीय पास्टर प्रेसिडेन्ट राष्ट्रिय महासङ्घ क्रिस्चियन महासङ्घ संस्थाको प्रेसिडेन्ट आज हामीसँग हुनुहुन्छ अनि हामीसँग प्रत्यक्ष कुरा गर्नको लागि हाम्रो प्रेसिडेन्टज्यू उपस्थित भइसक्नु भएको छ। तसर्थ आदरणीय दर्शकहरूलाई हाम्रो तमाम सम्पूर्ण जति पनि श्रोताबिनहरूलाई हामीलाई यस प्रेज टिभी मार्फत गरिने फेसबुक लाइभमा यहाँले हेर्दै हुनुहुन्छ अनि म फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु आजको यो दिनमा। अनि यहाँ सम्पूर्णलाई म सिमन गजमेरकोबाट सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह साथसाथै नमस्कार पनि टक्राउन चाहन्छु। हाम्रो सम्पूर्ण विश्वबाट नै हामीलाई आज फेरि पनि यस प्रेज टिभी मार्फत गरिने फेसबुक लाइभमा प्रत्यक्ष हामीलाई हेर्दै हुनुहुने सम्पूर्ण हाम्रो दर्शक हाम्रो श्रोताहरूलाई फेरि पनि हामी एकपटक हाम्रो टिमबाट नै यहाँलाई स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रममा हामी ढिलो नगरिकन आजको यस भलाकुसारी कार्यक्रमलाई यस आजको लाइभ इन्टरभ्यूलाई हाम्रो आदरणीय हाम्रो पास्टर अनि प्रेसिडेन्ट क्रिस्चियन महासङ्घ नेपाल बाट जो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालबाट पाल्नुहुने हाम्रो आदरणीय प्रेसिडेन्टज्यूलाई हामी यतिखेर स्वागत गर्ने क्रममा छौँ र हाम्रो प्रेसिडेन्टज्यूले हामीलाई सुन्दै हुनुहुन्छ अनि यहाँलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। धन्यवाद। जय मसीह छ सबैजनालाई। जय मसीह पास्टरज्यूलाई र प्रेसिडेन्टज्यूलाई हामी आजको यस कार्यक्रममा यसरी अफिसियली फर्मली यहाँलाई स्वागत गर्न पाउँदा एकदम हामी धन्यवादी छौँ कि प्रभुले यो टाइम दिनुभएको छ, यो समय प्रत्यक्ष प्रसारण एउटा गफ गर्ने भलाकुसारी गर्ने जुन मौका पाएका छौँ र यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ हजुरको समयको लागि कि आज हामी विशेष गरिकन दर्शकहरूलाई र हाम्रो सम्पूर्ण श्रोताबिनहरूलाई हामीलाई यस फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने आज हामीले अलरेडी हामीले फ्लायरमा भनिसकेको छौँ र आज के विषय लिएर हामी गफ गर्नेछौँ अथवा भलाकुसारी गर्नेछौँ र यो टक सो गर्नेछौँ भन्ने कुरालाई अथवा यो विषयलाई तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। र आजको यस विषय चाहिँ विशेष गरी एउटा विशेष कार्यक्रम हुनेछ र हाम्रो प्रेसिडेन्टज्यू जो राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा प्रेसिडेन्ट हुनुभएको कारणले गर्दा आज उहाँसँग धेरै कुराहरू हामी गर्नेछौँ र विशेष गरिकन हामी क्रिस्चियन महासङ्घ जुन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा भएको जुन एउटा यो संस्था छ अनि यो संस्थाको मूल उद्देश्यको विषयमा र हामी के भन्छ परिचर्चा गर्ने नै छौँ र त्यस क्रममा आज फेरि पनि म हाम्रो जति पनि दर्शकहरू जति पनि हाम्रो श्रोताबिनहरू हुनुहुन्छ जतिजनाले हाम्रो प्रेस टिभीलाई यहाँलाई माया गरिराख्नु भएको छ, समर्थन दिइराख्नु भएको छ, हामीलाई उत्साह दिइराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, यहाँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ हामी हाम्रो प्रेस टिभीको टिम मार्फत यहाँ। र फेरि पनि हामीलाई आजको यस कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हामी जति पनि भलाकुसारी हाम्रो आजको विशेष अतिथिसँग गर्नेछौँ र हामी फेरि पनि आशा गर्नेछौँ कि यहाँहरू हामीसँगै बसेर सबै कुरा कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म र यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ। आजको विशेष छलफललाई विशेष यस भलाकुसारीलाई यहाँले सुनिकन आशिषित हुनुहुनेछ र धेरै कुराको जानकारी पाउनुहुनेछ भन्ने कुरा हामीले यस कुरामा आशा गरेका छौँ। र यहाँहरूलाई कतै पनि नगइकन आजको यस लाइभ कार्यक्रमलाई हामीसँगै भइकन सुनिदिनको लागि म फेरि पनि अनुरोध गर्दै आजको यस कार्यक्रमको म एउटा प्रसार के भन्छ यहाँहरूलाई आजको यस कार्यक्रमको जुन एउटा जानकारी गराउन भलाकुसारी गराउनको लागि म आजको यस कार्यक्रमको प्रस्तुता तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। म ढिलो नगरिकन आजको हाम्रो गेस्टलाई हाम्रो स्पेशल गेस्ट हाम्रो जो क्रिस्चियन महासङ्घ संस्थाको हाम्रो नेपालमा रहेको संस्थाको जुन जो प्रेसिडेन्ट हुनुहुन्छ प्रेसिडेन्टलाई आफ्नो परिचय दिनको लागि म यतिखेर यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ। जति पनि यो टिभी हेरेर रहनुभएका सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद जय मसी भन्न चाहन्छु फेरि पनि। र म सिपी गहतराज, यो प्रार्थना जागृति चर्च नेपालको ललितपुरमा छ र त्यसमा म सेवकाई गर्छु। र म आफूलाई चाहिँ विशेष गरिकन पास्टर भन्दा पनि म प्रेरितीय भूमिका म आफू खेलिरहेको हुनाले म प्रेरितीय भूमिकामै म खुसी हुन चाहन्छु। र नेपालमा रहेका 12,500 भन्दा बढी चर्चहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको एउटा समन्वयकारी भूमिका निर्वाह गर्दै नेपालमा रहेका मण्डलीहरूलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि मैले भूमिका खेलिरहेको छु र म चाहिँ महासङ्घको अध्यक्षको रूपमा अहिले कार्यरत छु। र मैले नेपालका सबै मण्डलीहरू र यो सबै डिनोमिनेसनहरू र सबै सङ्घ संस्थाहरूको एउटा चाहिँ छाता संस्था चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ हो। विभिन्न संस्थाहरू मिलेर, विभिन्न डिनोमिनेसनहरू मिलेर, विभिन्न मण्डलीहरू मिलेर चाहिँ यो बनेको चाहिँ यो महासङ्घ हो। र यसमा सबै खालका प्रभुलाई विश्वास गर्ने, झुटा शिक्षा बाहेकका सबै मण्डलीहरू चाहिँ यसका सदस्य हुन सक्छन्। धन्यवाद। हुन्छ, हाम्रो आजको यस कार्यक्रमको हाम्रो विशेष अतिथि हाम्रो पास्टर अथवा प्रेरित अथवा प्रेसिडेन्ट सिपी गहतराजज्यूलाई आजको उहाँको जुन हामीले सुन्दै थियौँ उहाँको परिचयको विषयमा, र हामी धेरै जसो हाम्रो दर्शकहरूले चिन्नुहुन्छ राम्रोसँगले, ताकि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रेसिडेन्ट जो सिपी गहतराजज्यू धेरैजनासँग हामी चिर परिचित उहाँ हुनुहुन्छ। र त्यो साथसाथै आज उहाँले हामीलाई परिचय मार्फत उहाँले भनिसक्नु भएको छ कि उहाँ चाहिँ पास्टर मात्र नभएर एउटा प्रेरितीय सेवकाई उहाँले गर्दै आउनु भएको छ र संसारको विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा गइकन परमेश्वरको सुसन्देशलाई प्रचार गर्ने र उहाँको सेवकाईलाई बढाएर एउटा प्रेरितीय सेवकाईलाई लिएर हिँड्ने कुरा उहाँले जसरी आज हामी दर्शकलाई अनि हामीलाई छर्लङ्ग पारिसक्नु भएको छ। र बस हाम्रो प्रेसिडेन्ट सिपी गहतराजज्यूलाई धन्यवाद दिन्छु यतिखेर हामी उहाँको परिचयको लागि। र अब हामी फर्मली हाम्रो आजको यस छलफल अथवा यस भलाकुसारी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र सिपी गहतराजज्यूलाई म पहिलो प्रश्न यसरी गर्न चाहन्छु कि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल कहिले यो संस्था स्थापित भयो र यसको मूल उद्देश्य, यसको यो महासङ्घ अथवा यो संस्था स्थापित हुनुको मूल उद्देश्य के हो? सिपी गहतराजज्यूलाई यो प्रश्न। हुन्छ, धन्यवाद छ यहाँलाई। यो महासङ्घको स्थापना र उद्देश्य भन्नुभन्दा अगाडि म अगाडि अलिकति 1 मिनट समय लिन चाहन्छु। पहिलो कुरो चाहिँ म नेपालभन्दा करिब धेरै टाढा यो सिन्धुपाल्चोक भन्ने ठाउँमा म जन्मेँ। अनि म चाहिँ एउटा अत्यन्तै कडा हिन्दू परिवारमा थिएँ। अनि मेरो आमा चाहिँ मभन्दा पहिला नै प्रभुलाई पाउनु भएको थियो। अनि मेरो आमालाई क्यान्सरको रोग भएको थियो। अनि म आफू चाहिँ त्यतिखेर सुसमाचार सुनाउन गाउँमा आउने मान्छेहरूलाई पनि मैले चाहिँ गाउँबाटै लखेटेको थिएँ, यो चाहिँ विदेशी धर्म हो यो भनेर। म अत्यन्तै क्रिस्चियन विरोधी मान्छे थिएँ। अनि मेरो आमालाई क्यान्सर भएपछि आमालाई हस्पिटल राखियो। हस्पिटल राखेपछि डाक्टरले चाहिँ आमाको मृत्युको घोषणा गरिदियो। त्यो फोक्सो चाहिँ सबै क्यान्सरले खाइसकेको रहेछ। अनि हामी सबैजना चाहिँ एकदमै रोएर हामी प्रार्थना गरिरहेको अवस्थामा चाहिँ त्यहाँ केही विश्वासी दाजुभाइ दिदीबहिनीहरू आउनुभएछ। अनि उहाँहरूले प्रार्थना गर्ने अनुमति माग्नुभयो। अनि प्रार्थना गर्ने अनुमति मागेर प्रार्थना गरेपछि प्रार्थना गर्दै डाक्टरले मृत्यु भएको घोषणा गरेको 4 घण्टा पछाडि चाहिँ अनि प्रार्थनाद्वारा चाहिँ त्यहाँ चाहिँ आमालाई फेरि पनि परमेश्वरले चाहिँ फर्काइदिनु भयो। आमाले को होस आयो। अनि मैले त्यो प्रभुको आश्चर्य काम देखिसकेपछि चाहिँ अनि मैले प्रभुलाई ग्रहण गरेँ। अनि प्रभुलाई ग्रहण गरिसकेपछि चाहिँ मैले बाइबलमा अध्ययन गर्न सुरु गरेँ। अनि बाइबल अध्ययन गर्न सुरु गरिसकेपछि
त्यहाँ जीवनको कुरा पाएँ, त्यहाँ चाहिँ शान्तिको कुरा पाएँ, प्रेम पाएँ, त्यहाँ उद्धार पाएँ अनि सबै चिजका संसारै मैले चाहिँ यीशु ख्रिस्टभित्र अनि पवित्र बाइबलभित्र मैले पाएँ। र त्यो पाइसकेपछि नेपालमा मैले चाहिँ के सुरु गरेँ भन्दाखेरि यो नेपालमा कति मण्डलीहरू रहेछन्, यसका कानुनी अधिकारहरू के हुन् र यसलाई कसरी चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न बनाउन सकिन्छ भनेर मैले त्यसको चाहिँ अध्ययन गर्न सुरु गरेँ। र करिब मैले अध्ययन गर्न सुरु गरिसकेपछि 64 सालमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति बन्यो। त्यो समितिको चाहिँ म आफै महासचिव भएर मैले काम गरेँ। र त्यो काम गर्ने बेलामा नेपालका सबै ऐन कानुनहरू मैले अध्ययन गरेँ। त्यसपछि सबै जिल्ला मैले घुमेँ र अन्तर्राष्ट्रिय कानुनहरूको विषयमा पनि मैले अध्ययन गरेँ। र ती सबै गरिसकेपछि सरकारलाई एउटा चाहिँ हामीले आधार पत्र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनलाई यो गर्नुपर्छ भनेर हामीले 13 बुँदा चाहिँ माग नेपाल सरकारलाई हामीले बुझायौँ। र त्यसै गरिकन संयुक्त राष्ट्र सङ्घ लगायतका विभिन्न कूटनीतिक नियोगलाई पनि हामीले दियौँ। नेपालका जजहरूको कानुनी अधिकारको लागि चाहिँ यो हुनुपर्छ भनेर अनि त्यसैको आधारमा सरकारसँग चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ फलोअप गर्नको लागि त्यही 13 बुँदे आधारलाई कार्यान्वयन गराउनको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ विधिवत रूपले नेपाल सरकारमा दर्ता भयो। यो महासङ्घ चाहिँ विभिन्न चर्च समूहहरू र विभिन्न चाहिँ संस्थाहरू धेरै मिलेर चाहिँ यो महासङ्घ बनेको छ। यो कानुनी रूपमा वैधानिक रूपमा नेपाल सरकारमा दर्ता छ। यसका चाहिँ सद्भावदूतहरू राख्न पाउने व्यवस्था छ, महादेशीय प्रमुखहरू राख्न पाउने व्यवस्था छ। र अहिले विश्वमा धेरैवटा देशमा चाहिँ यो राष्ट्रिय क्रिस्चियन महासङ्घको सद्भावदूतहरू चाहिँ हामीले राखेका छौँ। र यो 7वटा नेपालमा प्रदेशको प्रादेशिक समितिहरू छ र यसले चाहिँ सबै जिल्लामा जिल्ला समितिहरू छ। यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपालमा रहेका चर्चहरूलाई कानुनी रूपमा चाहिँ यसले चाहिँ बलियो बनाउने नीतिगत व्यवस्था गर्ने। जस्तै 1-2 उदाहरण दिन चाहन्छु म। नम्बर 1 मा नेपालमा रहेका चर्चहरूलाई स्वतन्त्र पवित्र गुठी निर्माण गर्ने। गुठी भनेको त्यो एउटा चाहिँ धार्मिक स्थल चाहिँ अधिकार सम्पन्न त्यो एउटा गुठी निर्माण गर्ने। दोस्रो नम्बरमा राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने। नेपालमा विभिन्न अन्य धर्मावलम्बीहरूको आयोगहरू छ, जनजाति आयोग छ, मुस्लिम आयोग छ, विभिन्न आयोगहरू छ। क्रिस्चियनको पनि एउटा आयोग गठन गर्ने। त्यो आयोगले के गर्छ भन्दा क्रिस्चियनहरूको चाहिँ कुनै पनि घटना घटेको ठाउँमा त्यो आयोगले चाहिँ गएर न्यायपूर्ण काम गर्छ र नेपाली चर्चहरूको विकास र उन्नतिको लागि राज्यसँग समन्वय गर्छ। दोस्रो नम्बरमा राज्यबाट सबै धार्मिक समुदायलाई समान हक अधिकार प्रत्यार्जन गराउने र स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकारमा धार्मिक समन्वयकारी भूमिका खेल्ने र राज्यबाट विनियोजन हुने बजेट चाहिँ सबै क्रिस्चियन समुदायलाई पनि समान ढङ्गले छुट्याउने। त्यसै गरिकन चाहिँ क्रिस्चियन समुदायको सम्पत्ति दायित्व अहिले पनि क्रिस्चियन समुदायको सम्पत्ति दायित्व व्यक्तिको नाउँमा छ। ठुला चर्चहरू छन्, धार्मिक स्थलहरू छन्, तर त्यो चाहिँ व्यक्तिको नाउँमा छ। व्यक्तिको नाउँमा भएको कारणले चाहिँ यहाँ विभिन्न मुद्दा मामिला झगडा नेपालमा विवाद भएको छ। त्यो विवादलाई अन्त्य गर्नको लागि चाहिँ त्यो स्वतन्त्र गुठीमा चाहिँ त्यसको सम्पत्तिको व्यवस्थापन गर्ने भनेर चाहिँ प्रष्ट रूपले त्यहाँ लेखिएको छ। त्यसै गरिकन अर्को नम्बरमा चाहिँ मृत्यु संस्कार हुँदाखेरि नेपालमा मृत्यु संस्कार गर्ने ठाउँ छैन। हामीले 40 दिनसम्म काठमाडौँमा चाहिँ यो 2006मा हामीले चाहिँ त्यहाँ अनसन बस्यौँ। अनसन भनेको त्यो चाहिँ हङ्गर स्ट्राइक हो, तर हामीले चाहिँ रिले प्रार्थना हो हामीले गर्ने चाहिँ त्यहाँ रिले प्रार्थना गरेर हामीले एउटा खुल्ला ठाउँमा बस्यौँ। 40 दिनसम्म बसेपछि सरकारसँग चाहिँ एउटा एग्रिमेन्ट भएको छ। त्यो नीतिगत व्यवस्था गर्ने त्यो चाहिँ के हो भन्दाखेरि सबै प्रदेशमा जिल्लामा स्थानीय तहमा पनि मृत्यु संस्कार गर्ने ठाउँ चाहिँ राज्यले व्यवस्था गर्ने। अर्को नम्बरमा के हो भन्दाखेरि क्रिस्चियन समुदायको
त्यो 13 बुँदे अधिकारलाई चाहिँ संविधान सभा मार्फत चाहिँ कानुनी अधिकारको सुनिश्चित गर्नको लागि चाहिँ सरकारले चाहिँ संविधान सभा मार्फत गराउने भनेर हामीले सरकारसँग सहमति पनि गरेका छौँ र यसको मुख्य दर्शन चाहिँ फरक फरक देश, फरक फरक ठाउँ, फरक फरक दर्शन, तर सबै हामी मिलेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउँदै परमेश्वरलाई हामी चाहिँ महिमा दिने मुख्य उद्देश्य चाहिँ हाम्रो यो हो। हामी विभिन्न देशमा हुन सक्छौँ, हामी विभिन्न दर्शन र सेवकाईहरू हाम्रो फरक फरक हुन सक्छ। हरेक मान्छेलाई परमेश्वरले आफ्नै किसिमको वरदानहरू दिनुभएको छ र तर हामी जुन ठाउँमा जुन देशमा बसे पनि हामी नेपाली भाषी मण्डलीहरू, मैले त्यहाँ रिसर्च गर्दै थिएँ, विश्वको लगभग 112 देशभन्दा बढीमा चाहिँ हाम्रा नेपाली भाषीहरू त्यहाँ पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि विश्वमा फरक फरक दर्शन, फरक फरक सेवकाई, फरक फरक ठाउँमा हाम्रो मान्छेहरू हुनुहुन्छ र हामी सबै मिलेर हाम्रो मुख्य गोल उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई महिमा दिने हो, परमेश्वरलाई आदर गर्ने हो, परमेश्वरलाई उचाल्ने हो। र विशेष गरी भन्नु पर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घको मूल उद्देश्य के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने। स्वाभिमान भनेको के हो भन्दाखेरि त्यो एउटा चाहिँ आफ्नो मानिसको स्वाभिमान, म नेपाली क्रिस्चियन हुँ भनेर ढुक्कको साथ मैले बाइबल बोकेर हिँड्न पाउनु पर्यो। म नेपाली क्रिस्चियन हुँ भनेर मैले चर्चभित्र आफ्नो अभ्यास राम्रोसित गर्न पाउनु पर्यो। म खुलेर भन्न पाउनु पर्यो। नेपालको अवस्थालाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहाँ गणतन्त्र आइसकेको छ, धर्मनिरपेक्ष घोषणा भइसकेको छ, तर पनि नेपाली क्रिस्चियनहरूलाई अहिले पनि विभिन्न खालका दुःख दिने, विभिन्न खालका चाहिँ धर्मको नाउँमा चाहिँ आरोपहरू लगाउने यस्ता खालका अवस्थाहरू छन्। र हाम्रो महासङ्घको मुख्य गोल भनेको के हो भन्दा नेपाली क्रिस्चियन समुदायलाई पहिलो अधिकार सम्पन्न बनाउने। अधिकार सम्पन्न बनाउने भनेको के हो भन्दा अहिले मैले भनेका चर्चलाई स्वतन्त्र गुठी बनाउने लगायतका हाम्रा कानुनी आवश्यकताहरू के हुन् भनेर त्यो कानुनी आवश्यकताको पुरा गर्ने। दोस्रो चाहिँ जब हामी कानुनी रूपमा सम्पन्न हुन्छौँ, कानुनी रूपमा सम्पन्न भइसकेपछि हामी स्वाभिमान बन्छौँ। स्वाभिमान भनेको के हो भन्दाखेरि अरू कसैले पनि हामीलाई हेप्न सक्दैन, अरू कसैले पनि हामीलाई चाहिँ यिनीहरू क्रिस्चियन हो भनेर चाहिँ हामीलाई चाहिँ एउटा तल्लो व्यवहार गर्न सक्दैन। हामी अन्य धर्मावलम्बी सरहको चाहिँ हामीले त्यो मान्यता प्राप्त गर्छौँ जबसम्म नेपाली क्रिस्चियन समुदायहरू अधिकार सम्पन्न हुन्छन् अनि मात्रै नेपाली क्रिस्चियन समुदायहरू स्वाभिमान हुन्छन्। स्वाभिमान भन्ने कुरा चाहिँ विश्वमै रहेका अघि मैले भने जस्तो 112 देशभन्दा बढी चर्चमा पुगेका हाम्रा सबै नेपाली भाषी दाजुभाइहरूसँग जोडिया छ स्वाभिमान चाहिँ। तपाईँ हामी अहिले जति पनि नेपालीमा कुरा गरिरहेका छौँ नेपाली भाषामा, संसारभरिका सबै मेरो दाजुभाइ दिदीबहिनीले सुनिरहनु भएको छ। स्वाभिमान चाहिँ तपाईँ हामी सबैसँग जोडिएको छ। नेपालका कुनै पनि क्रिस्चियनलाई चाहिँ अन्याय पर्यो भने तपाईँलाई दुख्छ, तपाईँलाई चाहिँ घोज्छ, तपाईँलाई पीडा हुन्छ। अमेरिकामा कुनै पनि नेपाली दाजुभाइलाई चाहिँ केही चोट पर्यो, केही दुःख अप्ठ्यारो पर्यो भने नेपालका क्रिस्चियनलाई दुख्छ। युरोपमा भएका नेपाली भाषी चर्चलाई कुनै अप्ठ्यारो पर्यो भने अर्को देशकोलाई दुख्छ। स्वाभिमान चाहिँ हामी सबैलाई जोडिएको छ। किन भन्दाखेरि कुनै पनि एउटा क्रिस्चियनमाथि अन्याय भयो, अत्याचार भयो, दुःख दियो भनेदेखि विश्वकै क्रिस्चियनहरूलाई चाहिँ मन दुख्छ, नेपाली भाषीहरूलाई चित्त दुख्छ। हाम्रो मान्छे, हाम्रो दाजुभाइलाई किन यस्तो अन्याय गरे होला भन्ने हुन्छ। त्यसले गर्दा जब नेपालका चर्चहरू कानुनी रूपमा बलियो हुन्छन् अनि नेपालमा चर्चहरू कानुनी रूपमा बलियो भइसकेपछि तिनीहरू अधिकार सम्पन्न हुन्छन्। अधिकार सम्पन्न नेपालका चर्चहरू भइसकेपछि चाहिँ हामी विश्वमै रहेका नेपाली भाषीहरू चाहिँ हामी स्वाभिमान हुन्छौँ। अनि मात्रै हामी जब स्वाभिमान हुन्छौँ अनि परमेश्वरलाई चाहिँ हामी यो राष्ट्रमा, विश्वमा हामी उचाल्न सक्छौँ, परमेश्वरलाई महिमा दिन सक्छौँ, आदर दिन सक्छौँ। हामी खुलेर बाइबल बोकेर हिँड्न सक्छौँ, हामी खुलेर चाहिँ प्रभुको चाहिँ नाउँको घोषणा गर्दै हिँड्न सक्छौँ। प्रभुको नाउँमा छुटकारा छ, शान्ति छ, विजय छ, मुक्ति छ भनेर हामी
ढुक्कको साथ भन्न सक्छौँ अहिले नेपालको मूल समस्या भने के हो भन्दा कानुनी रूपमा हामी चाहिँ कमजोर छौँ र कानुनी रूपमा कमजोर भएको कारणले के भइरहेछ भन्दा हामीलाई चाहिँ दुःख दिने अनावश्यक तपाईँको चाहिँ जेल जान पर्ने, हाम्रो सम्पत्तिमाथि चाहिँ राज्यले आँखा लगाउने, चर्चभित्र झै झगडा हुने, त्यहाँ मण्डली फुट्ने र एउटाले अर्कोलाई तपाईँको चाहिँ आरोपहरू लगाउने। अनि अहिले नेपालमा एउटा फेसन के चलिरहेछ भन्दाखेरि आफूलाई चित्त बुझेन भने त्यो झुटो शिक्षा भनिदिने क्या। जबसम्म मन परुन्जेल राम्रो हुन्जेल सम्बन्ध ठिक हुन्जेलसम्म चाहिँ त्यो साँचो शिक्षा हुन्छ। जब तपाईँको चाहिँ विवाद हुन्छ, फुट्छ, अनि त्यसपछि के हुन्छ भने त्यो अलिकति शिक्षामा मिलेन, त्यो भाइसँग अलि होसियारी हुनु भनेर भनिदिने प्रचलन भइसकेको छ। त्यसले गर्दाखेरि जब हामी कानुनी रूपमा बलियो हुन्छौँ ती सबै खालका कुराहरू चाहिँ अन्त हुन्छन्। सबै खालका कुराहरू अन्त भइसकेपछि हामी अधिकार सम्पन्न बन्छौँ। अधिकार सम्पन्न बनिसकेपछि जब नेपालका सबै मण्डलीहरू अधिकार सम्पन्न बन्छन्, एउटाले अर्कालाई केही वास्ता गरिरहनै पर्दैन। ढोक्क साथ कानुनी राइट अनुसारको चाहिँ अधिकार अनुसारको चर्च दर्ता गर्छन्, मण्डली खोल्छन्, इच्छा मन मिलुन्जेल सँगै बस्छन्, मन मिलेन भने अर्को चर्च खोल्छन्, नियम अनुसार जान्छन्, प्रभुलाई बाइबल प्रचार गर्छन्, त्यहाँ चाहिँ स्तुति प्रशंसा गर्छन्, प्रभुको नाउँको बढाइ गर्छन्, घोषणा गर्छन्। अनि के हुन्छ भन्दा नेपाल देशलाई हामी जित्न सक्छौँ। यहाँ हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि सारा संसारका मानिसहरूले यीशुको नाउँमा एक दिन घुँडा टेक्नै पर्छ। यसको मूल जरो भने चाहिँ के हो त भन्दाखेरि हामीले ग्रासरुट लेभलबाट हेर्दाखेरि कानुनी रूपमा हामी बलियो हुनुपर्छ। नेपालमा थुप्रै अहिले तपाईँले हेर्नुभयो भनेदेखि सुसमाचार सुनाउने निकायहरू थुप्रै छ। त्यहाँ तपाईँको चाहिँ बाइबल स्कुलहरू थुप्रै छ। चर्चहरू अहिले 12,000 भन्दा चाहिँ बढी चर्चहरू नेपालमा स्थापना भइसकेका छन्। र हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दा ती सुसमाचार सुनाउने मान्छेहरूलाई चाहिँ कानुनी रूपमा बलियो बनाउने, ती 12,000 भन्दा बढी चर्चहरूलाई चाहिँ कानुनी रूपमा अधिकार सम्पन्न बनाउने। र मुख्य उद्देश्य जब मूल जरो के हो भन्दाखेरि अब नेपालमा भएका विश्वमै भएका सबै नेपाली भाषीहरूलाई स्वाभिमान बनाउनको लागि कानुनी रूपमा नीतिगत व्यवस्था गराउने र राज्यको मूल धारमा क्रिस्चियनहरूलाई लैजाने र त्यहाँ सामाजिक कुरामा, राजनीतिक कुरामा, आर्थिक कुरामा, धार्मिक सांस्कृतिक कुरामा, मानवाधिकारका कुरामा सबै क्षेत्रमा चाहिँ हाम्रो नेपालका मण्डलीहरूले चाहिँ त्यहाँ चाहिँ त्यसका ज्ञानहरू जब हुन्छ अनि नेपालका मण्डलीहरू कानुनी रूपमा बलियो हुन्छन्। यही नै महासङ्घको मुख्य उद्देश्य रहेको छ। धन्यवाद। प्रेसिडेन्टज्यूलाई एकदमै धन्यवाद। ताकि हामीले धेरै हाम्रो दर्शकहरू, हाम्रो जति पनि श्रोताहरूले एकदमै धेरै जानकारी पाइसक्नु भएको छ। ताकि राष्ट्रिय क्रिस्चियन महासङ्घ संस्थाले वास्तवमा नेपालमा रहेको यो संस्थाले के गर्दैछ भन्ने कुरालाई खुलस्त रूपमा हाम्रो प्रेसिडेन्टज्यूले हामीलाई प्रष्ट पारिसक्नु भएको छ। ताकि नेपालमा रहनुहुने सम्पूर्ण विश्वासीहरू जति तपाईँहरू हुनुहुन्छ, हामी यतिखेर हाम्रो प्रेसिडेन्टज्यूले भने जस्तै नै यो राष्ट्रिय क्रिस्चियन महासङ्घ स्थापित हुनुको मूल उद्देश्य नै नेपालमा रहेको विश्वासीहरूलाई कानुनी रूपमा सबैलाई स्वतन्त्र मिलोस् भन्ने तरिकाले र यो स्थापित भएको छ। ताकि नेपालमा बस्नुहुने सबै नेपाली विश्वासीहरूलाई चाहिँ एक प्रकारको सबैभन्दा स्वतन्त्रता मिलेको छ। यहाँहरूको मण्डलीमा अथवा यहाँहरूको जीवनमा, विश्वासीहरूको जीवन कुनै प्रकारको आरोप प्रत्यारोप अथवा कुनै किसिमको त्यस्तो समस्या आउँदा पनि क्रिस्चियन महासङ्घ, जो राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ हजुरहरूको पक्षमा भएर सरकारसँग लड्न सक्ने अथवा सरकारसँग त्यो न्याय दिलाउन सक्ने चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा मूल उद्देश्य हो। अथवा यो स्थापित हुनुको मूल उद्देश्य नै क्रिस्चियन अथवा विश्वासी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ उहाँलाई चाहिँ कानुनी रूपमा पनि त्यो एउटा स्वतन्त्रता मिलोस्
र उहाँहरूलाई चाहिँ एउटा त्यो थप हौसला अथवा त्यो सहायता मिलोस् र उहाँहरू चाहिँ कुनै किसिमको त्यो जोखिममा पर्नु नपरोस् भन्ने हेतुले आज यो राष्ट्रिय क्रिस्चियन महासङ्घ संस्था चाहिँ नेपालमा स्थापित भएको भन्ने कुरा हाम्रो प्रेसिडेन्टज्यूले हामीलाई छलङ्ग प्रश्न पारिसक्नु भएको छ। प्रेसिडेन्टज्यूलाई फेरि पनि धन्यवाद दिन्छौँ कि यो हजुरले जुन आफू एउटा प्रेसिडेन्ट भइकन राष्ट्रिय क्रिस्चियन महासङ्घको संस्थामा कार्यरत भइकन अनि क्रिस्चियन दाजुभाइ अथवा क्रिस्चियन मण्डलीको लागि जुन प्रकारको एउटा सहायता, जुन प्रकारको एउटा सहयोग र जुन प्रकारको उहाँलाई न्याय दिलाइराख्नु भएको छ, त्यसको लागि हामी सबै विश्वासीहरू, संसारमा भएको सबै विश्वासीहरूले हजुरप्रति हामी एकदमै आभारी छौँ। र म अर्को प्रश्नमा जान चाहन्छु यतिखेर, ताकि अर्को प्रश्न यस्तो प्रश्न छ कि नेपालको संविधानमा धर्मनिरपेक्ष को कुरा लेखिएको छ, तर के साँच्चै नै धर्मनिरपेक्ष नेपाल देशमा आएको हो त भन्ने कुरालाई धेरैजनाबाट हामीले यो प्रश्न सुनेका छौँ र कतिवटा इन्टरभ्यूमा पनि हजुरले यसको विषयमा एकदमै प्रश्न पारिसक्नु भएको छ, ताकि नेपाल सरकारले अहिलेसम्म संविधानमा उहाँहरूले लेख्नु भएको छ कानुनमा, ताकि नेपाल चाहिँ धर्मनिरपेक्ष जसले पनि आफ्नो आफ्नो धर्ममा अथवा आफ्नो आफ्नो एउटा स्वाभिमानतामा बस्न पाउँछ, स्वतन्त्रता छ भन्ने कुरा नेपाल सरकारले संविधानमा लेखिएको छ। तर आज हामीले हेर्यौँ भने, आज हामीले त्यो कुरालाई एकदमै एउटा रिसर्च गर्यौँ भने एउटा व्यावहारिक रूपमा नेपालमा चाहिँ आज त्यो स्वतन्त्रता देखिँदैन नि। किन यो के हुँदैछ प्रेसिडेन्टज्यू, यसलाई प्रश्न पारिदिन म अनुरोध गर्न चाहन्छु। हुन्छ, धेरै धन्यवाद छ। पहिलो कुरा त नेपालको क्रिस्चियन इतिहासलाई हामीले हेर्दाखेरि 400 वर्षको पुरानो हामी पाउँछौँ। 400 वर्षको पुरानो क्रिस्चियन इतिहासमा पटक पटक नेपाली क्रिस्चियन समुदायलाई राज्यले विविध खालका चाहिँ अन्यायहरू र कानुनी एउटा मूल्य मान्यताभन्दा बाहिर राख्ने, राज्यको मूलधारभन्दा बाहिर राख्ने अब त्यो गर्दै आएको हामीले इतिहास पाउँछौँ। हुँदै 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 जाँदाखेरि देश निकाला गरेकोसम्म हामीले इतिहास पाउँछौँ। र 62-63 नेपालको 62-63मा भनेको 2003-4मा चाहिँ नेपालमा एउटा ऐतिहासिक परिवर्तन भयो। त्यो परिवर्तन भइसकेपछि देश धर्मनिरपेक्ष घोषणा भयो। धर्मनिरपेक्ष घोषणा भइसकेपछि धर्मनिरपेक्ष भनेको के हो भन्दाखेरि, धर्मनिरपेक्ष भनेको राज्य चाहिँ धर्मनिरपेक्ष, कुनै पनि धर्मलाई राज्यले काखी नच्याप्ने अथवा राज्यले चाहिँ त्यसको संरक्षण नगर्ने र नागरिकले चाहिँ धर्म मान्न पाउने, छान्न पाउने, रोज्न पाउने, त्यसका चाहिँ धर्मनिरपेक्ष भने राज्य तटस्थ स्वतन्त्र रहने र त्यो देशभित्र भएका सबै धार्मिक समुदायहरूले चाहिँ आफ्नो स्वतन्त्र रूपले धार्मिक अभ्यास र क्रियाकलाप गर्न पाउने त्यो व्यवस्था हो। र त्यो धर्मनिरपेक्ष घोषणा भइसकेपछि नेपालमा के भयो भन्दा लामो समय कालखण्डदेखि नेपाल हिन्दू राष्ट्र भनेर चिनिँदै आएको देश थियो। अनि त्यसको समाप्त भएर जब धर्मनिरपेक्ष घोषणा भयो अनि धर्मनिरपेक्ष घोषणा भइसकेपछि संविधानमा चाहिँ धर्मनिरपेक्ष घोषणा भयो र 2072 सालको संविधानमा धर्मनिरपेक्ष घोषणा हुनुको साथै संविधानको मौलिक हकको धारा 4को 26मा, त्यहाँ 26मा के कुरो लेखिएको छ भन्दा संविधानमै धर्म सम्बन्धी 3टा कुरा अधिकार दिएको छ संविधानले। त्यो 3टा कुरा भनेको के हो भन्दा, नम्बर 1 मा नागरिकले धर्म अवलम्बन गर्न पाउने, अवलम्बन भनेको अपनाउने अथवा अवलम्बन भनेको चाहिँ रोज्न पाउने, नागरिकले धर्म अवलम्बन गर्न पाउने भने चाहिँ रोज्न पाउने भयो। दोस्रो नम्बरमा के हो भन्दाखेरि त्यसका अभ्यासहरू गर्न पाउने। अभ्यास भनेको के हो भन्दा विभिन्न धर्मशास्त्रको आफ्ना आफ्नै किसिमका रीतिरिवाजहरू छन्। रीतिरिवाज भनेको कतिको बुझ्नुहुन्छ, चलनहरू, त्यसका के भन्छ तरिकाहरू छन्। विभिन्न धार्मिक समुदायको आफ्नै किसिमका चाहिँ तरिकाहरू छन्, त्यसका चाहिँ मौलिकताहरू छन् र त्यो धर्मनिरपेक्षताको अभ्यास गर्न पाउने छ दोस्रो नम्बरमा भने। तेस्रो नम्बरमा चाहिँ संरक्षण गर्न पाउने।
संरक्षण भनेको के हो भन्दाखेरि मैले अघि नै पनि भने संरक्षण भनेको के हो भन्दा आफ्नो आफ्नो धार्मिक समुदायले चाहिँ आफ्नो स्वतन्त्र गुठीको व्यवस्था गर्न पायो र त्यो स्वतन्त्र गुठीको व्यवस्था गरिसकेपछि चाहिँ त्यो जस्तो चाहिँ मुस्लिमको, बुद्धिस्टको, हिन्दूको, किराँतको सबै धार्मिक समुदायको चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ गुठी हुन्छ अनि त्यो आफ्नो किसिमको गुठीमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ त्यो गुठी किनबेच गर्न पाउँदैन। मानौ एकछिन एउटा तपाईँको चाहिँ एउटा चर्च भयो ल, प्रार्थना जागृति चर्च भयो ल, मेरै चर्च, त्यो चर्चको सम्पत्ति चाहिँ के हुने भयो भन्दा त्यो स्वतन्त्र गुठीमा जाने भयो त्यो, र त्यो चर्चको सम्पत्ति चाहिँ किन्न बेच्न कसैले पनि गर्न नपाउने। त्यो चाहिँ भोलि पास्टरले के भयो भन्दा भोलि पास्टर अर्को चेन्ज हुन सक्ने भयो, त्यसका व्यवस्थापन अर्को चेन्ज हुन सक्ने भयो, तर पनि त्यो सम्पत्ति चाहिँ आजीवन बस्ने भयो स्वतन्त्र गुठीमा। हामीले खोजे पनि त्यो हो। नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँलाई नेपालको विषयमा अलिकति बताउँ। नेपालमा चाहिँ चर्च व्यक्तिको नाउँमा छ अनि कसको चर्च भन्दा फलानाको चर्च, फलाना रामबहादुरको चर्च, पास्टरको चर्च। हामीले बनाउनु खोजेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ जस्तो फलानो चर्चको चाहिँ पास्टर फलानो, अनि त्यो स्वतन्त्र गुठी भइसकेपछि सबै धार्मिक समुदायको आफ्ना आफ्ना किसिमका गुठीका अभ्यासहरू हुन्छन् र संविधानले दिएको अधिकार भनेको तीनटा कुरा। नम्बर 1 मा धर्म रोज्न पाउने भयो, दोस्रो नम्बरमा त्यसका अभ्यासहरू गर्न पाउने भए, तेस्रो नम्बरमा त्यसका संरक्षण गर्न पाउने। त्यो संविधानमा व्यवस्था छ, संविधानमा व्यवस्था छ र त्यो व्यवस्था चाहिँ धर्मनिरपेक्ष राज्यको संविधानमा त्यो व्यवस्था छ र त्यो व्यवस्थालाई अब तपाईँ यहाँनिर मूल कुरा के छ भन्नुहुन्छ भन्दा व्यवस्था परिवर्तन भयो, नेपालमा संविधान परिवर्तन भयो, राष्ट्रपति परिवर्तन हुनुभयो, प्रधानमन्त्री मन्त्रीहरू परिवर्तन हुनुभयो, सबै चिजहरू परिवर्तन भए, तर नेपाली क्रिस्चियनलाई हेर्ने एउटा के भन्छ सोचाइ परिवर्तन भएन, बुझाइ परिवर्तन भएन। अनि त्यो संविधानमा लेखिएको कुरो त्यो कागजमा मात्रै सीमित भयो। कागजमा मात्रै सीमित भइसकेपछि अब जब नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएको कारणले त्यो कागजी रूपमा घोषणा भएको धर्मनिरपेक्षता चाहिँ व्यावहारिक रूपमा अब कार्यान्वयन हुन बाँकी छ, व्यावहारिक रूपमा आउन बाँकी छ। त्यो भनेको के हो? व्यावहारिक रूपमा भनेको के हो भन्दा सबै नेपाली राजनीतिक दलले, नेपाल सरकारले, यहाँका सबै धर्मावलम्बीहरूले के बुझ्नु जरुरी छ र त्यो दिमागमा आउनु पर्यो भन्दाखेरि सबै धर्मावलम्बी आफ्नो आफ्नो चाहिँ अभ्यास गर्न पाउने, सबैले आफ्नो आफ्नो धर्म मान्न पाउने, छान्न पाउने, रोज्न पाउने संविधानले व्यवस्था गरेको छ। त्यो भएको कारणले हामी सबै समान हौँ भन्ने खालको कुरा चाहिँ यो सबैले बुझ्नुपर्छ। तर यहाँ के छ भन्दाखेरि नेपाली क्रिस्चियनहरूलाई अहिले पनि तपाईँलाई मैले प्रश्न भन्न पर्दाखेरि क्रिस्चियनहरू भनेको विदेशीहरूका चाहिँ दलालहरू हुन्, यिनीहरू डलर खान लागेका हुन्, यिनीहरू चाहिँ गाई खाने खालका चाहिँ मानिसहरू हुन्। यी तमाम आरोपहरू मात्रै क्रिस्चियनको टाउकामा लगाइएको छ। हेर्नुहोस् है, र यहाँनिर के छ भन्दा क्रिस्चियनहरूलाई नेपालमा यो नेपालका संस्कृतिहरूलाई चाहिँ क्रिस्चियनहरूले बिगारे, यो हामी माथिको आरोप छ क्या। तर मैले पटक पटक सबै ठाउँ भन्दै आएको कुरो के छ भन्दाखेरि समय परिवर्तनशील छ, मान्छेले परिवर्तन चाहन्छ, जमाना अनुसारको मान्छेमा चेन्ज त आउँछ नि त। अहिले पहिला तपाईँको यो जुमको सिस्टम थिएन, यो तपाईँको चाहिँ अनलाइनको सिस्टम थिएन, अनि चोकमा उभिएर प्रचार गर्न पर्थ्यो। अहिले म यहाँ घरबाट प्रचार के अरे आफ्नो कुरा महासङ्घको धारणा भनिरहेको छु, संविधानको कुरा भनिरहेको छु, संसारकै मान्छेले चाहिँ हेरिरहनु भएको छ। यो त समय अनुसारको चाहिँ जुन टेक्नोलोजीले चाहिँ हामीलाई दिएको सुविधालाई हामीले युज गर्ने कुरा भयो। नेपालमा पनि के छ भन्दा अब यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको कुरो के छ भन्दा संविधानमा धर्मनिरपेक्ष घोषणा भयो र संविधानमा नेपाली क्रिस्चियनहरूलाई अधिकारहरू पाए अथवा नेपालका नागरिकहरू सबै धर्मावलम्बीले अधिकारहरू पाए। तर अब नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण, उहाँको जुन एउटा सोचाइ
यी नेपाली क्रिस्चियनहरू पनि यो देशका चाहिँ नागरिकहरू हुन्, यी नेपाली क्रिस्चियनहरू पनि हाम्रै दाजुभाइ हुन्, यी नेपाली क्रिस्चियनहरू पनि हामीले जतिको अधिकार यिनीहरूलाई पनि छ भन्ने सोचाइ परिवर्तन ल्याउनु परेको छ नेपालमा। त्यसो गर्नको लागि के गर्नुपर्छ भन्दा, त्यसो गर्नको लागि चाहिँ हामी नेपालमा भएका र बाहिर भएका सबै नेपाली भाषी जजहरूले पहिलो कुरो त कानुनी रूपमै हामी सम्पन्न हुनुपर्छ। दोस्रो कुरो चाहिँ के हो भन्दा हाम्रा व्यवहारहरू, चरित्रहरू, हाम्रा सोचाइहरू हामीले पनि उहाँहरूलाई चाहिँ परिवर्तन गरेर उहाँहरूलाई बुझाउन थाल्नुपर्ने जरुरी भएको छ। हेर्नुहोस् है, बुझाउनु पर्ने जरुरी भएको छ। त्यसले गर्दाखेरि मैले यहाँनिर सुरु कुरो के भन्न खोजिरहेको छु भन्दाखेरि, ऐन कानुन कागजमा परिवर्तन भयो, दलको नेताहरूको दिमागमा परिवर्तन भएन, नेपाल सरकारको दिमागमा परिवर्तन भएन, अनि यहाँ आम नागरिकहरूको दिमागमा परिवर्तन भए छैन नेपालमा। त्यसले गर्दाखेरि हामीले कागजी रूपमा चाहिँ धर्मनिरपेक्ष भनेर जति ठुलो स्वरले भन्दै हिँडे पनि व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा त्यस्तो छैन। अहिले पनि तपाईँलाई भन्दाखेरि रोल्पामा तपाईँको चाहिँ रुकुममा हिजो अस्ति मात्रै त्यहाँ एउटा घटना के भयो भन्नुहुन्छ भन्दाखेरि, त्यहाँ गाउँका मान्छेहरूले एकजना क्रिस्चियनलाई बोलाएर तैँले हामीले पूजा गरेको प्रसाद चाहिँ खान नहुने, तँ यो गाउँमै बस्न पाउँदैनस् भनेर। हेर्नुहोस् है, त्यो त आफ्नो अभ्यास अनुसारको विभिन्न कुराहरू हुन्छ नि त। तपाईँको हाम्रो चर्चको अभ्यास छुट्टै हुन्छ, गुम्बाको अभ्यास छुट्टै हुन्छ, मस्जिदको छुट्टै हुन्छ, मन्दिरको छुट्टै हुन्छ। आफ्नो रीतिरिवाज त आफूले मान्ने हो नि त। त्यहाँ एउटा परिवारलाई गाउँै निकाला गरिदिन्छु भनेर त्यहाँ चाहिँ ठुलो धम्की दिनुभयो। अनि त्यहाँ हामीले कुराकानी, फोनबाट धेरै कुराकानी गऱ्यौँ र अहिले त यो घटना सामे भएको छ। त्यसै गरी यहाँनिर तपाईँको चाहिँ कपिलवस्तुमा यो चर्च भत्काउने भएदेखि भत्का होइन भनेदेखि चाहिँ तँलाई हामी गाउँमै बस्न दिँदैनौँ, निकाल्छौँ भनेर यस्ता खालका। मैले भन्न खोजेको कुरो के हो भन्दा, त्यो संविधानमा लेखिएको धर्मनिरपेक्ष गाउँमा पुगेको छैन, मानिसको चेतनामा पुगेको छैन, मानिसको चाहिँ दिमागमा पुगेको छैन। त्यसले गर्दाखेरि व्यवहारिक रूपमा कठिनाइ बेहोरिरहनु परेको छ। त्यसो गर्नको लागि हामी सबै मिलेर नेपाली क्रिस्चियनले नेपालमा गरेको कामहरू 1, 2, 3 गर्दै भन्दै जानुपर्छ। नेपाली क्रिस्चियनले स्वास्थ्यको क्षेत्रमा हेर्नुभयो भनेदेखि चाहिँ सेन्ट जेभियर्स लगायतका ठुला शिक्षालयहरू चाहिँ राज्यले मान्यता प्राप्त गरेको चाहिँ शिक्षाको क्षेत्रमा धेरै ठुलो क्रिस्चियन समुदायको योगदान छ। स्वास्थ्यको क्षेत्रमा भन्नुभयो भनेदेखि अहिले नेपालमा 1, 2, 3 गर्दाखेरि पनि तपाईँको चाहिँ 10औँवटा मिसन हस्पिटलहरू चाहिँ एउटा धेरै ठुलो चाहिँ स्वास्थ्यको क्षेत्रमा योगदान छ। त्यसै गरिकन विकास निर्माणका सामाजिक कामहरूमा भन्ने हो भनेदेखि राज्यको धेरै ठुलो क्षेत्र र यो क्षेत्रमा चाहिँ नेपाली क्रिस्चियन समुदायले योगदान गरेको छ। त्यसले गर्दाखेरि बोल्दै गर्दा म हजुरलाई अलिकति रोक्न चाहे र एउटा प्रश्न थप्न चाहे। भन्नुभयो कि यो जुन एउटा संविधानमा लेखिने धर्मनिरपेक्षको कुरा चाहिँ संविधानमा लेखिएको मात्रै होइन, कानुनमा लेखिएको मात्रै होइन, तर यो चाहिँ एउटा व्यवहारमा उतार्नुपर्छ र व्यवहारमा पनि परिवर्तन हुनु आवश्यक छ भन्ने कुरालाई भन्नुभयो। र अब यो परिवर्तन चाहिँ व्यवहारमा पनि हुनु आवश्यक छ भन्ने कुरा चाहिँ नेपालको आम जनताहरूले बुझ्नु पर्यो, अथवा नेपालको सबै विश्वासीहरूले अथवा सबै हाम्रो विश्वासी जनहरूले चाहिँ बुझ्नु, कोबाट चाहिँ यो परिवर्तन हुन सक्छ होला त? होइन, पहिला कुरो के छ भन्दा, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सरकारसँग हामीले यो विषयमा पहिले नै धर्मनिरपेक्ष घोषणा भइसकेपछि, त्यतिखेरको धर्मनिरपेक्ष घोषणा हुँदाखेरि 2064 सालमा चाहिँ घोषणा भयो। त्यो धर्मनिरपेक्ष घोषणा हुँदा त्यतिखेरको तत्कालीन प्रधानमन्त्री सम्मान्य गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र सोही पार्टीकै महामन्त्री सुशील कोइराला समर्थक प्रधानमन्त्री प्रस्तावक रहेर त्यतिखेरको तत्कालीन सभामुख सम्मान्य सुभाष चन्द्र नेवाङज्यू संविधान सभाको चाहिँ अन्तरिम सभामुख हुनुहुन्थ्यो र उहाँले 601 जना मान्नेहरूले धर्मनिरपेक्ष घोषणा गर्नुभयो।
धर्मनिरपेक्ष घोषणा भइसकेपछि हामीले के भन्यौँ भन्दा प्रधानमन्त्री गिरिजा प्रसादलाई पनि भेटेर सुभाष नेवाङलाई पनि सभामुखलाई भेटेर राजनीतिक दलहरू थिए 13 जना 13वटा 25वटा राजनीतिक दल थिए 25वटा राजनीतिक दललाई भेटेर हामीले के भन्यौँ भन्दाखेरि धर्मनिरपेक्ष भनेको के हो, त्यो धर्मनिरपेक्ष किन नेपालमा आवश्यक छ र धर्मनिरपेक्ष हुँदा के हुन्छ त्यो कुरा चाहिँ जनतालाई सुसूचित गर्नुपर्छ र राज्यले त्यसको चाहिँ अभियान चलाएर चाहिँ गाउँ गाउँसम्म पुर्याउनु पर्छ। धर्मनिरपेक्ष भनेको यो हो, धर्मनिरपेक्षताले यो गर्छ, धर्मनिरपेक्षता यो कारणले हामीलाई आवश्यक छ भनेर एउटा राष्ट्रिय बहस चाहिँ अरूले चलाएर हुँदैन, त्यो राज्यले चलाउनु पर्थ्यो। हेर्नुहोस् है, राज्यले एउटा बहस चलाइदिएपछि के हुन्थ्यो भन्दा मान्छेले चाहिँ धर्मनिरपेक्षता भनेको यो हो, धार्मिक स्वतन्त्र भनेको धर्मनिरपेक्षभित्र मात्रै छ भन्ने कुरा बुझ्थ्यो नि त। तर राज्यले के गरिदियो भन्दाखेरि संविधान सभा के अन्तरिम संविधानमा धर्मनिरपेक्ष घोषणा गरिदियो अनि कोही पनि बोलेनन् धर्मनिरपेक्षता भनेको यो हो, यसले यो गर्छ, यसका महत्त्व यो हो भनेर कोही पनि बोलेनन्। नबोलिसकेपछि के भयो भन्दाखेरि वास्तविक नेपाली दाजुभाइ दिदीबहिनीहरूले धर्मनिरपेक्षताको औचित्यै बुझेनन्। नबुझी हामीले त ज्ञापन पत्रै दिएर यसको राष्ट्रिय बहस गरेर यहाँ सिंहदरबार काठमाडौँमा मात्रै धर्मनिरपेक्षताको कुरा गरेर हुँदैन, गाउँ गाउँमा टोल टोलमा चाहिँ यो धर्मनिरपेक्षता भनेको यो हो भन्ने त्यसको औचित्य राज्यले पुष्टि गर्नुपर्छ अनि यसलाई संस्थागत गर्न सजिलो हुन्छ र व्यावहारिक रूपमा कार्यान्वयन हुनुपर्छ भनेर त हामीले त व्यापक रूपले ज्ञापन पत्र दियौँ, पत्रकार सम्मेलन गर्यौँ, आवाज उठाइ गर्यौँ हामीले, तर त्यो सम्भव भएन। र अहिले त्यसैको परिणाम धर्मनिरपेक्ष भनेको तपाईँको नेपालमा एउटा मलाई त्यो कथाको याद आउँछ। यो धर्मनिरपेक्ष भनेपछि यो हामी धेरैले पढेका होलाौँ, हात्तीको कथा जस्तो हात्तीलाई 4 जना मान्छेले छामेछन् रे, 4 जना मान्छेले हात्तीलाई आँखा बन्द गरेर यो हात्ती कस्तो छ ल हेरेर आइज भनेर पठाइदिएछ अरे। अनि एउटाले तपाईँको चाहिँ हात्तीको जिउ भेटेछ अरे, अनि एउटाको व्याख्या हात्ती त पहरो जस्तो छ भन्थ्यो, अर्कोले पुछार भेटेछ अरे अनि हात्ती त एकदम लहरो झुन्ने जस्तो छ भनेछ अरे, अर्कोले तपाईँको चाहिँ दारा भेटेछ अरे हात्ती त पुरा त्यो सिङ जस्तो छ भनेर भनेछ अरे। अनि यो एउटै हात्ती हो तर त्यो त्यसका व्याख्या राम्रोसित नहुनाले 4 जनाको आँखा बन्द गरिदिएको कारणले के भयो भन्दा मान्छेहरूले चाहिँ त्यसका 4 किसिमको व्याख्या गरे। अहिले धर्मनिरपेक्ष नेपालमा खतरा हुनुको कारण पनि के हो भन्दा कति मान्छेले त्यो दृष्टिबिनले हात्ती छाम्या जस्तै गरेर चाहिँ नेपालको धर्मनिरपेक्ष भनेको के हो भन्दा कसैको बुझाइ यो त क्रिस्चियनहरूलाई बढुवा गर्ने चिज हो भनेर भनिदिन्छ, कसैले चाहिँ यो त धर्मनिरपेक्ष भनेको विदेशीहरूको चाहिँ यो के अरे इसारा हो भनिदिन्छ। अनि यसका व्याख्याहरू गलत किसिमले भएको छ र हामीले के भनेका छौँ भन्दाखेरि अब अहिले पनि केही बिग्रिएको छैन, अहिले पनि धर्मनिरपेक्षतालाई व्यावहारिक रूपमा कार्यान्वयन गराउनको लागि सरकार लगायतका हामी जस्ता जो एउटा धर्मनिरपेक्षताका पक्षधर निकायहरूसँग मिलेर यसको विषयमा चाहिँ नेपालमा केन्द्रीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, यी सबै तहको सरकारहरूमा चाहिँ धर्मनिरपेक्षताको एउटा मापदण्ड बनाएर नेपालीको मौलिक अनुसारको धर्मनिरपेक्षताको चाहिँ एउटा मोडल बनाउनु पर्यो क्या, मोडल बनाउनु पर्यो। त्यो मोडल भनेको के हो भन्दा विभिन्न देशको धर्मनिरपेक्ष, मैले धर्मनिरपेक्षताको विश्वको धेरै देशका मोडलहरूलाई मैले हेरेँ, धेरै देशको मोडल हेर्दाखेरि विभिन्न देशमा आफ्नै तरिकाका मोडलहरू छन्, आफ्नै देशका चाहिँ अभ्यासहरू छन्। नेपालमा नेपाली मौलिकता अनुसारको, मौलिकता भनेको यहाँलाई व्यावहारिक सुहाउँदो अनुसारको एउटा धर्मनिरपेक्षताको मोडल राज्यले बनाउनु पर्यो र हामी जस्तो नागरिक, हामी जस्तो चाहिँ समुदायको आवाज बोकेर हिँडेका निकायहरूलाई राज्यले सबै धार्मिक समुदायकालाई जम्मा गर्नु पर्यो र केन्द्रीय सरकार, प्रादेशिक सरकार र चाहिँ स्थानीय सरकारसम्म यसको छलफल गरेर त्यो मापदण्ड लागू गर्नुपर्छ।
अनि जब त्यो मापदण्ड लागू गरिसकेपछि मान्छेको दिमागमा पर्न आउँछ कि यो धर्मनिरपेक्ष भने त यो हो है, यो धर्मनिरपेक्ष भने त सबैको हक अधिकार समान गर्ने हो, सबैलाई चाहिँ सुरक्षा गर्ने हो, सबैलाई स्वतन्त्र दिलाउने हो भनेर जब हामीले चाहिँ सबै स्थानीय तहसम्ममा धर्मनिरपेक्षताको कुरा हामीले चाहिँ बुझाउन अरूलाई सक्छौँ, राज्यले बुझाउन सक्छ। अनि त्यसो भइसकेपछि नेपालमा धार्मिक मौलिक अनुसारको सबैलाई सुहाउँदो खालको एउटा मोडल तयार गरिसकेपछि धर्मनिरपेक्षता व्यावहारिक रूपमा कार्यान्वयन हुन्छ र सबै नेपाली नागरिकहरूले, सबै धर्मावलम्बीहरूले, नेपालमा 10 वटा धर्मावलम्बी भनेर राज्यले स्वीकारेको छ, सबैको 10 वटाको फरक फरक अभ्यास छ, फरक फरक रीतिरिवाजहरू छ, तीलाई सबैलाई चाहिँ एउटा मोडल तयार गरेर चाहिँ आम जनतालाई बहस गर्दै, छलफल गर्दै, अन्तर्क्रिया गर्दै जाने हो भनेदेखि नेपाल सबैभन्दा सुन्दर र सबैलाई तपाईँको चाहिँ के हो भन्दा स्वतन्त्र। जब मान्छे धार्मिक रूपमा स्वतन्त्र हुन्छ नि, चेतनामा म ढोक्क लाएर प्रार्थना गर्न पाउँछु, म ढोक्क लाएर मैले अभ्यास गर्न पाउँछु भनेर म फ्री हुन्छु नि, त्यसपछि मेरो मनोबल बढ्छ अनि अरू सामाजिक कुरोमा म चासो राख्छु, अरू विकासको कुरामा म चासो राख्छु। अनि त्यसो भइसकेपछि यो देश समृद्ध बन्छ अनि नेपाली नागरिकहरू अधिकार सम्पन्न बन्छन्। धर्मनिरपेक्षताको वास्तविक गर्नुपर्ने कारण चाहिँ यही हो। हजुर। अच्छा, प्रेसिडेन्टज्यूलाई एकदमै धेरै धन्यवाद। ताकि नेपाल चाहिँ कानुनी रूपमा संविधानमा लेखिएको छ ताकि नेपाल चाहिँ धर्मनिरपेक्ष, जुनै धर्मले पनि स्वतन्त्रता रूपमा उनीहरूले चाहिँ अभ्यास गर्न पाउने भन्ने कुरा लेखिएको छ। त्यसलाई अहिले प्रेसिडेन्टज्यूले हामीलाई भन्नुभयो अनुसार र उहाँले पनि भन्दै हुनुहुन्थ्यो ताकि हाम्रो जति पनि सरकारले पनि यसमा जोड दिनु पर्यो र हाम्रो आम जनता, नेपाली जनताले पनि यसमा जोड दिनु पर्यो ताकि आफ्नो आफ्नो धर्मलाई चाहिँ आफूले अभ्यास गर्न पाउने, खुल्लम खुल्ला यसलाई चाहिँ अभ्यास गर्न पाउने। आफूले मानौ कि क्रिस्चियनहरू चर्च जान्छ, चर्चमा स्वतन्त्रता साथ प्रार्थना गर्न पाउनु पर्यो, अथवा त्यहाँ जतिन्जेलसम्म उनीहरू चाहिँ आफ्नो क्रिस्चियन दाजुभाइहरूले जतिजना आफ्नो प्रार्थना गरिन्छ अथवा त्यहाँ सङ्गति गरिन्छ त्यतिन्जेलसम्म गर्न पाउनु पर्यो र कुनै किसिमको त्यो अवरोध अथवा त्यहाँ विरोध आउने कुरा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हाम्रो प्रेसिडेन्टज्यूले अहिले हामीलाई छडक्क एकदमै प्रष्ट पारिसक्नु भएको छ। र म यतिखेर अनुरोध गर्न चाहन्छु कि नेपालमा हुनुहुने सम्पूर्ण विश्वासी जनहरू पनि, विश्वासी दाजुभाइ दिदीबहिनीहरू पनि हजुरहरू पनि जुट्नुपर्छ ताकि आफ्नो हक अधिकारको लागि राष्ट्रले, एउटा देशले चाहिँ सम्पूर्ण रूपमा यो चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भन्ने कुरा चाहिँ कानुनी रूपमा यसलाई अधिकार दिएको छ। र क्रिस्चियन महासङ्घ, जो राष्ट्रिय क्रिस्चियन महासङ्घले यसको रूपमा कानुनी रूपमा उहाँहरूले पनि हजुरहरूको पक्षमा भएर सहयोग गर्न सक्नुहुन्छ, संरक्षण गर्न सक्नुहुन्छ र उहाँहरूले पनि हजुरहरूको पक्षमा भइकन उहाँहरूले राष्ट्रसँग अथवा सरकारसँग उहाँहरूले त्यो एउटा प्रतिबद्धताको साथ उहाँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा यतिखेर हाम्रो बुझाइमा आएको छ। प्रेसिडेन्टज्यूलाई म ढिलो नगरिकन फेरि पनि अर्को प्रश्नमा जान चाहन्छु कि हामीसँग प्रश्न आउँदैछ, हाम्रो दर्शकहरूले यतिखेर हामीलाई सोध्दै हुनुहुन्छ कि पास्टर केशव जो अहिले उहाँ जेलमा हुनुहुन्छ अनि उहाँ एउटा कैदमा हुनुहुन्छ, पास्टर केशवको विषयमा र राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ अहिले पास्टर केशवको उहाँको न्यायको लागि कस्तो पहल गर्दैछ अथवा क्रिस्चियन महासङ्घले चाहिँ कस्तो खालको एउटा भूमिका खेल्दैछ उहाँलाई चाहिँ रिहाईको लागि? र पास्टर केशव चाहिँ एउटा विभिन्न मुद्दा लगाइएको छ, उहाँलाई के भन्छ, उहाँलाई अवरोध लगाइएको छ, उहाँलाई आरोप आएको छ, विभिन्न मुद्दाहरू उहाँमा आएको छ। अहिले हामीले सुन्दै कतिवटा हामीले सुन्नेमा आएको छ, उहाँलाई चाहिँ 3-4टा कतिवटा मुद्दाहरू लागेको छ। अब यसको विषयमा चाहिँ क्रिस्चियन महासङ्घले कसरी रिहाईको लागि, कुन न्यायको लागि पहल गर्नुहुन्छ, यसलाई हाम्रो दर्शकहरू, तमाम दर्शकहरूले जसले हेर्दै हुनुहुन्छ र उहाँको विषयमा हजुरले बताइदिनुहोस् न, म यतिखेर अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ। पास्टर केशव आचार्यजीको विषयमा उहाँलाई नेपालमा लकडाउन सुरु हुने एक दिन अगाडि, आजको करिब तपाईँको चाहिँ 84 दिन अगाडि चाहिँ उहाँलाई प्रहरीले गिरफ्तार गर्यो
गरेको 12 घन्टा नबित्दैखेरि त्यहाँका जस्तो नेपालको चाहिँ पोखरा जिल्ला कास्की जिल्लाको प्रहरी दानबहादुर कार्कीजीसँग मेरो चाहिँ त्यहाँको एसपी उहाँसँग कुराकानी भयो, त्यहाँको सिडी साहबसँग कुराकानी भयो, गेरियाको प्रवक्तासँग कुराकानी, सबै कुराहरू हामीले चाहिँ त्यसको विषयमा अध्ययन गऱ्यौँ र आवश्यक पहल हामीले गऱ्यौँ। पहल गरिसकेपछि उहाँको विषयमा हामीले खोज्दाखेरि मैले अघि नै पनि कानुनी रूपमा हामी कमजोर छौँ भने, किन भन्दा उहाँलाई अहिले जुन मुद्दाहरू लगाइएको छ आधार के हो त भन्दा उहाँले युट्युबमा बोलेका भिडियोहरू र फेसबुकका फोटाहरू होइन, प्रमाण भन्ने कुरा त्यही हो। अरू उहाँले कुनै अपराध गरेका छैन। त्यो चर्चभित्र आफ्नो गर्ने कुराहरू कतिको कुराहरू त के हुन्छ भन्दा चर्चभित्र मैले गर्ने मेरो धार्मिक अभ्यासको कुरा अरूलाई त त्यो कुरो नपत्न सक्छ नि त। अरूलाई त्यो कुरो चाहिँ जस्तो चाहिँ स्वीकार नहुन सक्छ। अनि उहाँलाई के हो भन्दाखेरि त्यो युट्युबमा बोलेका कुराहरू चाहिँ धेरै कुराहरू उहाँले प्रार्थना गर्नु भएको रहेछ। मैले पनि युट्युबहरू धेरै हेरेँ। यहाँ चाइनामा भएको कोरोना चाहिँ यीशुको नाउँमा मरिजा, त्यो ठिकै हो। हाम्रो आस्था अनुसार त यीशुको नाउँमा नै सबै कुराको विजय छ, छुटकारा छ, टङ्गाई छ होइन। अनि उहाँलाई त्यही आधारमा चाहिँ उहाँलाई चाहिँ मुद्दा चलाइयो। मुद्दा पनि त्यहाँ कास्कीमा 2टा चलाइयो। एउटा धर्मको नाउँमा अफवाह फैल्यायो भनेर चलाइयो त्यो सिडिओ कार्यालय मार्फत। अर्को तपाईँको चाहिँ यो जिल्ला अदालतमा चाहिँ यो धर्म प्रचार सम्बन्धी लगाइयो। 2टा मुद्दा लगाइयो। त्यो मुद्दा लगाइसकेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले मात्रै होइन, नेपालमा भएका धेरै सङ्घ संस्था, विश्वमै रहेका धेरै मण्डलीहरूको प्रार्थना उहाँमाथि रह्यो। मलाई लाग्छ यो समाचार सुन्ने कुनै पनि देश बाँकी छैन र कुनै पनि देशका नेपाली भाषी चर्चहरूले उहाँको लागि प्रार्थना गरेका छन्, रात दिन प्रार्थना गरेका छन्, धेरैले प्रार्थना गरेका छन्। सबैको प्रयास रह्यो। मैले यो महासङ्घको भनेर मैले एउटा निकायको म लिन चाहन्न, किन भन्दाखेरि यो साझा सवाल हो र यसको विषयमा सबैले के बुझ्न जरुरी छ भन्दा केशव आचार्य त्यहाँ जेल जानुभयो। केशव आचार्यलाई त्यहाँ चाहिँ पुलिसले गिरफ्तार गर्यो। तर कारण के थियो भन्दा यो नेपाली क्रिस्चियन समुदायकै लागि गरिएको प्रहार हो। यो एउटा भिक्टिम पात्र मात्रै उहाँ हुनुभयो, एउटा पात्र भिक्टिम हुनुभयो केशव आचार्यजी। तर यो क्रिस्चियन समुदाय माथिको आक्रमण हो यो, हेर्नुहोस् है। र यसमा राज्य र केही खालका चाहिँ क्रिस्चियन धर्म समुदाय प्रति चाहिँ मन नपराउने मान्छेहरूको ग्रुप लागेका छ यसमा। र त्यसले गर्दाखेरि त्यो 2टा मुद्दामा पोखरा त्यसले गर्यो भन्ने कुरा म जोड्न चाहन्न। सबैले प्रयास गर्यौँ हामीले। नेपालमा रहेका क्रिस्चियन सङ्घ संस्था मात्रै नभएर मानवाधिकार सङ्घ संस्थाहरूले पनि प्रयास गरे। त्यसले गर्दाखेरि सबैले, यहाँ राजनीतिक पार्टीका नेताहरूले पनि प्रयास गरे। सबैको प्रयासमा के भयो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ सिडिओ कार्यालयबाट धर्मको अफवाह फैल्यायो भन्ने विषयमा 5000 ढलटीमा सिडिओ कार्यालयले छोड्यो। त्यसै गरिकन कास्की जिल्ला अदालतले धर्म प्रचार सम्बन्धी चाहिँ 5 लाख धरौटी माग गर्यो। 5 लाख धरौटी माग गरिसकेपछि त्यहाँ उहाँहरूले 5 लाख धरौटी बुझाउनु भयो। 5 लाख धरौटी बुझाइसकेपछि जब 5 लाख धरौटी बुझाएपछि उहाँ रिहाई हुनुपर्ने, रिहाई भएको 1 घन्टाभित्रै उहाँलाई फेरि कास्की प्रहरीले चाहिँ गिरफ्तार गरेर डोल्पाको उहाँलाई उ छ भनेर डोल्पा पठाइदियो। हेर्नुहोस् है, डोल्पा जिल्ला पठाइदियो। र यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको कुरो के छ भन्दाखेरि अहिले तपाईँको डोल्पामा अदालतमा मुद्दा छ, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। अब यो मिडियामा मैले यही गर्छौँ यसो गर्छौँ भन्न मिल्दैन। अदालतको के हुन्छ भन्दाखेरि यो पहिला पनि उहाँको विषयमा धेरैले युट्युबमा बोलेर मिडियामा बोलेर त्यहाँको अदालतले उहाँलाई चाहिँ झन् तेरो त यस्तो देश विदेशबाट
सारा यस्तो हुँदो रहेछ भनेर उनीहरूले प्रमाण बनाएर पेश गरे। त्यसले गर्दाखेरि उहाँलाई झन् अप्ठ्यारो भयो र मिडियामा महासङ्घले यही गर्दैछ भनेर म भन्न चाहन्न। तर के हो भन्दाखेरि महासङ्घले उहाँको विषयमा उहाँ जेल परेकोदेखि अहिलेसम्म कुनै पनि कुरामा चाहिँ महासङ्घले पछि नपरिकन हामीले गर्ने भूमिका, हामीले गर्ने प्रयासहरू निरन्तर गरिरहेका छौँ। एउटै कुरा के खड्किरहेछ नेपालमा भनेदेखि न योभन्दा म अगाडि हुन पाए हुन्थ्यो, मैले यसको जस लिन पाए हुन्थ्यो होइन भन्ने, म यसको क्रेडिट लिन पाए हुन्थ्यो भन्ने एका दुई व्यक्तिको इन्ट्रेस्टहरू देखिए। मैले पटक पटक हिजो मात्रै पनि नेपालमा एउटा ठुलो ग्यादरिङ भएको थियो, त्यहाँनिर चाहिँ एउटा मिडियाका साथीहरूले चाहिँ अन्तर्क्रिया गर्नुभएको थियो। मैले केशव आचार्यजीको विषयमा के भनिरहेको छु भन्दा यो साझा सवाल हो, यो सबैको लागि भएको प्रहार हो। यो केशव आचार्यजी त्यहाँ जेल पर्दा पनि विश्वमै रहेका नेपाली भाषी जजहरूलाई दुखेको छ, सबैको हृदयमा छोएको छ, सबैलाई चाहिँ उहाँको विषयमा चासो, चिन्तन, प्रार्थना छ। त्यसले गर्दाखेरि उहाँको रिहाईको लागि चाहिँ यो साझा विषय भएको हुँदाखेरि हार्दा समुदायले नै हार्छ, एउटा दुईटा व्यक्तिले होइन, जित्दा समुदायले जित्छ। यो साझा विषयको भएको हुनाले यो सबै मिलेर गर्नुपर्छ यो विषयमा। र नेपालमा रहेका मानवाधिकार सङ्घ संस्था, अन्तर्राष्ट्रिय रूपका मानवाधिकार सङ्घ संस्था, कूटनीतिक नियोगहरू र नेपालमा रहेका सबै क्रिस्चियन सङ्घ संस्था मण्डलीहरू, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको एउटै आवाज, एउटै प्रयास हुनुपर्छ। यहाँ कुनैले तपाईँको चाहिँ व्यक्तिगत क्रेडिट लिन जरुरी छैन। यो हार्दा पनि समुदाय हार्छ, जित्दा पनि समुदाय जित्छ। त्यसले गर्दाखेरि म सबैलाई आह्वान गर्न चाहन्छु, उहाँको लागि प्रार्थना गर्ने कुरा हामी निरन्तर गरौँ। प्रयासहरू कानुनी रूपमा भइरहेका छन्, ती प्रयासहरू निरन्तर भइरहेको छन्। मैले सार्वजनिक मिडियामा यो हुँदैछ, यो गर्दैछु भन्न मिल्दैन, किन भन्दाखेरि यो भन्दाखेरि यो कतै न कतैको हाम्रा विरोधीहरूले यो भिडियो सुने भनेदेखि यिनीहरूले यो गर्दै रहेछ भनेर उनीहरूले हाम्रा क्लुहरू थाहा पाउँछन्। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मण्डलीहरू र नेपालको क्रिस्चियन समुदायको लागि राज्यसँग पैरवी गर्नकै लागि स्थापना भएको हो, राज्यसँग बहस गर्नकै लागि स्थापना भएको हो। हामीले अहिलेसम्म महासङ्घले अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वमै रहेका नेपाली भाषीहरूलाई हामीले एउटा नेटवर्क गोलबन्द गरेका छौँ। राज्यसँग आवाज हामीले ठुलो रूपले चाहिँ राज्यलाई प्रेसर गर्ने काम गरेका छौँ यो क्रिस्चियन समुदायका अधिकारको लागि। त्यसले गर्दा म त के भन्छु भन्दा हामी सबैजनाको प्रार्थनाको जरुरी छ केशव आचार्यजीलाई, हामी सबैजनाको प्रयासको जरुरी छ उहाँलाई। त्यसले गर्दाखेरि यसका जस अब्जस हामी सबैले लिनुपर्छ र सबैले प्रयास गर्नुपर्छ, सबैजना लागि पर्नुपर्छ। र मैले उहाँको विषयमा योभन्दा बढी भनिरहन जरुरी ठान्दिनँ, किन भन्दा अदालतमा भएको केस हुनाले यो अलिक म योभन्दा गहिरिन चाहिनँ। मैले तपाईँहरू सबैलाई म प्रार्थनामा आह्वान गर्न चाहन्छु, प्रभुले अवश्य पनि विजय दिनुहुनेछ, बन्धनहरू तोड्नुहुनेछ र उहाँलाई हरेक खराबीलाई परमेश्वरले चाहिँ भलाइमा परिणत गर्नुहुनेछ। अहिले हामीलाई नराम्रो भएको छ, दुःख लागेको छ, तर यस्तो त्यही खराबीलाई नै परमेश्वरले के गर्नुहुन्छ भन्दा भलाइमा परिणत गर्नुहुन्छ। नेपाली क्रिस्चियन समुदाय विश्वमै रहेका नेपाली भाषीहरूलाई एक दिन विजय हामीले पाउँछौँ र एक दिन परमेश्वरले हामीलाई नयाँ उत्साह हामीलाई दिनुहुनेछ। यसको विषयमा म यति मात्रै भन्न चाहन्छु। प्रेसिडेन्टज्यूलाई एकदमै धेरै धन्यवाद दिन्छौँ कि पास्टर केशव आचार्यको जो उहाँको अहिले जुन रिहाईको विषयमा धेरै कुरा हाम्रो प्रेसिडेन्टज्यूले बताइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरूलाई, दर्शकहरू, हामी यतिखेर हामी अन्त्यमै आइपुगेका छौँ कि हामीसँग यो जुममा अनलाइनबाट भएको कारणले गर्दा अलिकति टाइम धेरै गइसकेको छ। यहाँहरूसँग हामी क्षमा प्रार्थी पनि छौँ, ताकि हामीसँग अरू प्रश्न गर्नको लागि हामी एउटा प्रश्न हामी अन्तिममा हाम्रो आदरणीय प्रेसिडेन्टज्यूसँग हामी राख्न चाहन्छौँ कि यतिखेर हामी दर्शकलाई फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ कि हामीसँग
सुरुदेखि अहिलेसम्म जति पनि हामीले प्रश्नको उत्तर सहजैसँगले हाम्रो कानुनी रूपमा एउटा संविधानमा लेखिएको सबै कुराको लागि विश्वासीहरूको लागि कस्तो स्वतन्त्रता छ र विश्वासीहरू वास्तवमा कसरी चाहिँ नेपालमा एउटा धर्मनिरपेक्षको निरपेक्ष भइकन जिउन सक्नुहुन्छ र अथवा जति पनि हाम्रो विरोध आउँछ अवरोध आउँछ हरेक किसिमको परिस्थितिहरूको सामना गर्नुपर्छ त्यो किसिमको लागि त्यो कुराको लागि चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ तपाईँको लागि तपाईँको पक्षमा बोल्नको लागि खडा भएको छ भन्ने कुरालाई फेरि पनि म दर्शकहरूलाई बताउन चाहन्छु र हामी अन्तिममा आइसकेका छौँ प्रेसिडेन्टज्यू र अन्तिममा म एउटा प्रश्न राख्न चाहन्छु अनि हामीसँग अब केवल 15 मिनट मात्रै बाँकी रहेको छ र छोटकरीमा हाम्रो आदरणीय प्रेसिडेन्टज्यू क्रिस्चियन महासङ्घको प्रेसिडेन्टज्यूले यो प्रश्नको उत्तर दिनुहुन्छ भन्ने आशा गर्दछु र अन्तिममा म यहाँलाई प्रश्न गर्न चाहन्छु ताकि हामीले अहिले जुन एउटा भर्खरै मात्र सार्वजनिक भएको जुन घटना थियो हाम्रो नवराज विके जो विक उहाँको विषयमा हामीले एकदमै प्रख्यात जुन एउटा यो समाचार हामीले सुनेका छौँ विश्वभरि नै हामीले यो समाचारलाई सुनेका छौँ हाम्रो नेपालीहरूलाई यो एउटा दुःखको घटनालाई हामीले सुनेका छौँ जुन जातीय भेदभावको कारणले गर्दा नवराज विक साथसाथै उहाँको साथीहरूले पनि आफ्नो ज्यान गुमाउनु परेको र त्यो मृत्यु भोग्नु परेको कुरालाई हामीले एकदमै यो दुःखको घटना सुनेका छौँ प्रेसिडेन्टज्यू र यसको विषयमा प्रेसिडेन्टज्यूले खुलस्त बनाइदिनुहोस् कि नेपालमा किन जातीय भेदभाव दिनौदिन बढिरहेको छ र जातीय भेदभावको अन्त्य किन हुँदैन र नवराज विक जस्तै अथवा विभिन्न अरू छोरीचेलीहरूले जसरी बलात्कारी हुनु परेको शोषण हिंसाको विषयमा हरेक कुराहरू जसरी उहाँहरूले भोग्दै आउनु भएको छ अनि यस्तो घटनाहरू चाहिँ किन नेपालमा क्रमै पछि भइरहन्छ क्रिस्चियन महासङ्घको हाम्रो प्रेसिडेन्टज्यू हामीसँग हुनुहुन्छ र यतिखेर यहाँलाई म यो प्रश्नको साथ यहाँलाई सोध्न चाहन्छु कि यो नेपालमा यो अन्त्य हुनुको सट्टामा दिनौदिन हामीले यस्तो घटनाको विषयमा यो समाचार सुनिरहेका छौँ यसको पछाडि के छ र यसको लागि आम जनताले के गर्नुपर्छ यो अन्त्य हुनको लागि पहिलो कुरो त प्रश्नको लागि धेरै धन्यवाद छ यो अत्यन्तै दुःखदायी घटना घट्यो र हामीले नेपालको इतिहासलाई हेर्दाखेरि लामो समयदेखि जातीय भेदभावको जातिलाई जातपात वर्णको आधारमा चाहिँ विभाजन गरिएको इतिहासहरू हामी पाउँछौँ र त्यो सँगसँगै नेपालमा कामको आधारले मानिसलाई एउटा उच्च निच्चको चाहिँ व्यवहार हेराइ बुझाइका कुराहरू हामीले देख्दछौँ इतिहासलाई र नेपालको कानुन 2051 सालको कानुनले नै नेपाली सम्बन्ध अनुसारको चाहिँ त्यतिखेरकै तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीले धर्म जातिको आधारमा हुने भेदभावलाई चाहिँ दण्डनीय हुनेछ भनेर चाहिँ भेदभावको उन्मूलन गरेर चाहिँ उहाँको सरकारले पास गरेको छ जातिको आधारमा कसैले पनि कसैलाई भेदभाव गर्न पाउने छैन भनेर यो पनि के छ भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ नेपालको जुन संस्कार छ धार्मिक रीतिरिवाज छ धार्मिक रीतिरिवाजले मानिसलाई तल्लो जात बनाउने पानी नचल्ने बनाउने तुच्छ बनाउने खालको यो पुरानो संस्कार छ चल्दै आएको संस्कारलाई त्यो अवशेषलाई त्यसको चाहिँ अन्त हुन सकेको छैन अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेपालका राजनीतिक दल र नेपालको सरकारको मुख्य कमजोरी हेर्नुहोस् है मुख्य कमजोरी मैले प्र्याक्टिकल कुरा गर्नुपर्छ तपाईसँग र सम्पूर्ण हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूसँग व्यवहारिक कुरा गर्नुपर्छ मैले र नेपालका राजनीतिक दलहरूले चाहिँ जुन कुरो कानुनमा व्यवस्था गर्छन् नि त्यो धार्मिक जातीय आधारमा गरिने भेदभावको अन्त गरिने छ भनेर जुन 51 सालमा उन्मूलन गरिएको चाहिँ घोषणा सरकारले गर्यो त्यो घोषणा गर्न साथै स्थानीय तहमा गाउँमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यसको पनि जनचेतना जगाउनु पर्थ्यो क्या अब ल है कानुन बनिसक्यो
कानुनमा यो व्यवस्था छ र यो भेदभाव गर्यौ भने यसरी दण्डनीय हुन्छ तिमीहरूलाई भनेर चाहिँ त्यो चेतना गाउँ गाउँमा जगाउनु पर्थ्यो। अनि त्यो जस्तो अहिले धर्मनिरपेक्षताको मैले कुरा गरे जस्तै के भयो भन्दाखेरि यो जातीय उन्मूलनको पनि कानुनी रूपमा व्यवस्था गरियो, तर पनि त्यो व्यवहारिक रूपमा मान्छेलाई यसको चेतना जगाउने कुरा, यसको विषयमा काउन्सिलिङ गर्ने कुरा यो राज्यले गर्न सकेन। यो एउटा निर्णय भएर बस्यो अनि न्युजमा आयो, मान्छेले न्युजमा आएर मात्रै त पत्याउँदैन। यो त हामीसँग त प्रादेशिक सरकार छ, हामीसँग त स्थानीय सरकार छ र जातीय भेदभावको अन्त सम्बन्धी काम गर्ने सबै सङ्घ संस्थाहरू छन्। तिनीहरूसँग सहकार्य गरेर चाहिँ गाउँमा चाहिँ यसको अन्तर्क्रिया गर्न जरुरी थियो क्या। गाउँमा अन्तर्क्रिया गरिसकेपछि के हुन्थ्यो भन्दा अब हामीले भेदभाव गऱ्यो भनेदेखि हामीलाई यो खालको दण्डनीय कानुनले बाँध्ने रहेछ, मान्छे भने त सबै समान रहेछन् र सबै व्यवहारिक रूपमा चाहिँ एउटै रहेछ, हामी सबैलाई चाहिँ काटेर गताउने उहिरहेछ भन्ने जबसम्म उनीहरूको चेतनामा हाल्न सकिँदैन, ऐन कानुनले मात्रै के पनि गर्दो रहन्छ भन्ने कुरो त्यो घटनाबाट देखियो। र त्यो घटना अत्यन्तै यसले नेपालको दलित जात समुदाय भन्ने दाजुभाइलाई मात्रै होइन, सिङ्गो नेपालीको शिरलाई एउटा नेउर्याउने काम गरेको छ र सिङ्गो विश्वमा भएका नेपाली दाजुभाइहरूलाई एउटा चाहिँ हिंताबोध गराउने काम यसले गरेको छ र यो दुःखदायी घटना छ। त्यसले गर्दाखेरि यसलाई यसको विषयमा सरकारले गर्न त सरकारले अहिले अब त्यसका चाहिँ संसदीय समिति बनाएको छ, त्यहाँ जो त्यसमा संलग्न भएका वडा अध्यक्ष लगायतलाई चाहिँ यो सर्वस्व सहित जन्म कैदको चाहिँ माग गरेर मुद्दा चलिसकेको छ। तर मुद्दा चले दुईटी यो कुराले केलाई घाटा भयो भन्दाखेरि सबै नेपालीलाई घाटा भयो नि त। त्यत्रो 32-33 जना मान्छेलाई पनि जेल बसेर उनीहरूको जीवनलाई बर्बाद गर्न पर्यो, उनीहरूको पनि के अरे जीवन नष्ट भयो, बर्बाद भयो। ती 6 जना दाजुभाइको पनि ज्यान गयो। त्यसले गर्दाखेरि यो विषयमा राज्यले एकदम छिटोभन्दा छिटो राज्यले गरेका निर्णय र ऐन कानुन र संविधानलाई चाहिँ सबैसँग सहकार्य गरेर यो जनचेतना जगाउन जरुरी छ। यो जनचेतनाकै अभावको यो मूल कारण यही हो। जनचेतनाकै अभावको कारणले यो घटना घटेको छ। त्यो मात्रै होइन, नेपालमा थुप्रै ठाउँ यस्ता खालका घटनाहरू घटिरहेका छन् र थुप्रै ठाउँ यस्ता खालका घटनाले एउटा के गरिरहेछ भन्दाखेरि एउटा सिङ्गो नेपालीलाई एउटा चाहिँ जुन खालको चाहिँ दुःखदायी, जुन खालको एउटा चाहिँ शिरलाई नेउर्याएर हिँड्नु पर्ने, हेर्नुहोस् त आज विश्वकै अगाडि चाहिँ सारा मान्छे म नेपाली हुँ भन्नेलाई तेरो देशमा त यो छ अरे नि त, तेरो देशमा त यो हेर्नुहोस् त यस्तो खालको गर्नु परेको छ। र म यो घटनाको विषयमा दुःख व्यक्त गर्न चाहन्छु र यस्तो आउने दिनमा यस्तो घटना कसैले पनि बेहोर्न नपरोस्। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ मिलेर यो देश मेरो हो भनेर, यो देशको सबै नागरिकको अधिकारहरू बराबरी हुन् भनेर चाहिँ सबैले थाहा पाउन सकुन्, पहिला कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जातीय भेदभाव चाहिँ ऐन कानुनमा होइन, दिमागबाट हट्नुपर्छ। हेर्नुहोस् है, दिमागबाट हट्नुपर्छ अनि मात्रै तपाईँको चाहिँ के हुन्छ भन्दा स्वतन्त्र महसुस हुन्छ। र म त भन्न चाहन्छु यीशु ख्रिस्टमा मात्रै स्वतन्त्रता छ। हाम्रा सबै दाजुभाइले बुझ्ने हो भनेदेखि चाहिँ यीशु ख्रिस्टमा स्वतन्त्रता छ, यीशु ख्रिस्टमा मात्रै समानता छ र यो सबै भेदभावको अन्त छ। प्रभुलाई पाउनेहरू के को तपाईँको चाहिँ कुन जाति कुन के को मतलब छ र प्रभुलाई पाउनेहरू सबै प्रभुका छोराछोरी, सबै प्रभुका सन्तानहरू छन्। र त्यसले गर्दाखेरि अब हामीले चेतनाको विकास गर्दै अगाडि जानुपर्ने जरुरी छ। र यो कुरामा तपाईँको चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैलाई हामीलाई कुन यसको जड कुरा के हो, हामीलाई चाहिँ दलित बनाइराख्ने भन्ने कुरा बुझ्न सबैले जरुरी छ र राज्यले पनि बुझ्न जरुरी छ कि अब ऐन कानुनहरू बनाएर काठमाडौँमा ठेली बनाएर त्यो पट्याएर राखेर हुँदैन। यो चाहिँ नागरिकको चेतनाभित्र हाल्नुपर्छ, जनताको चाहिँ दिमागभित्र यो कुरा हाल्नुपर्छ।
चाहे धर्मनिरपेक्षताको कुरा होस्, चाहे यो जातिपाती भेदभावको कुरा होस्, सबै अन्त गर्नको लागि चाहिँ चेतनाको अभिवृद्धि जबसम्म हुँदैन तबसम्म यसको अन्त हुन सक्दैन ऐन कानुनले मात्रै भनेर म सबैलाई प्रश्न बनाउन चाहन्छु। धन्यवाद। प्रेसिडेन्टज्यूलाई यहाँको उत्तरको निम्ति एकदम हामी धन्यवाद दिन्छौँ। प्रेस टिभी मार्फत हाम्रो दर्शकहरू जतिजनाले हाम्रो आजको यस फेसबुक लाइभलाई हेर्दै हुनुहुन्छ, हामीले यो जातीय भेदभावको कुरा र अति नै दुःखदायक जुन एउटा घटना नेपालमा भर्खरै मात्र घटेको छ, अनि यसले चाहिँ नेपाली जाति, नेपाली भाषी सबैलाई स्तब्ध बनाएको छ। अनि यसको लागि हामी अति नै दुःख व्यक्त पनि गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली पनि नवराज विक साथसाथै उहाँसँग मृत्यु हुनुहुने जतिजना 6 जना साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी यतिखेर समवेदना पनि चढाउन चाहन्छौँ। र त्यो साथसाथै अहिले प्रेसिडेन्टज्यूले भन्नुभयो अनुसार नेपालमा अब यसमा चाहिँ हाम्रो दिमाग नै खुल्नु आवश्यक छ। नेपालमा मात्र नभएर यो 21औं शताब्दीमा विश्वभरिको हरेक देशमा चाहिँ जुन प्रकारको एउटा शोषण छ, जुन प्रकारको एउटा जातीय भेदभाव छ, जुन प्रकारको यो धनी गरिब भन्ने कुरा छ, अथवा यो विभिन्न छोराछोरी विभिन्न कुराहरू जति पनि आज त्यही एउटा दिमागको छापको कारणले गर्दा हरेक कुराहरू, हरेक घटनाहरू, जुन घटनालाई हामीले एकदमै दुःख व्यक्त गर्ने घटनाहरू घटिरहेको छ र यसको अन्त्य चाहिँ केवल प्रभु येशू ख्रीष्टमा छ भन्ने कुरा हाम्रो प्रेसिडेन्टज्यूले उहाँले बताइसक्नु भएको छ। अनि यहाँलाई दर्शकहरूलाई म यतिखेर फेरि पनि बताउन चाहन्छु कि सबै कुरा न त त्यहाँ रोदन छ, न त्यहाँ रुवाई छ, न त्यहाँ घटना नै छ, न त्यहाँ कुनै किसिमको यो हिंसा नै छ, न कुनै किसिमको कुनै पनि अन्याय केही पनि छैन। प्रभु येशू ख्रीष्टमा यो सबै कुराबाट हामी मुक्त हुन सक्छौँ। अनि आजको यस कार्यक्रम पनि यसको मूल उद्देश्य पनि आज हाम्रो प्रेसिडेन्टज्यूसँग भलोकुसारी गर्नुको मूल उद्देश्य पनि यही थियो कि नेपाल देशमा हामी नेपाली भाषी जो नेपालमा हामी बस्दै आएका छौँ र विश्वभरि नै हामी छरिएर नेपालीहरू बसिरहेका छौँ। आज सबैजना दुःख व्यक्त गरिराख्नु परेको छ कि प्रत्येक दिन हरेक दिन चाहिँ विभिन्न किसिमको घटनाहरू घटिरहेको छ, अनि त्यो चाहिँ एकदमै दुःखदायक घटनाहरू घटिरहेको छ। त्यो कारणले गर्दा हामी चाहिँ यो कुरालाई प्रेस टिभी मार्फत यहाँलाई आह्वान गर्न चाहन्छौँ, यहाँलाई एउटा सुसमाचार पनि हामी तपाईँलाई व्यक्त गर्न चाहन्छौँ अथवा तपाईँलाई यो उत्साह पनि दिन्छौँ कि सबै कुराको अन्त्य चाहिँ केवल प्रभु येशू ख्रीष्टमा छ, सबै कुराको समाधान चाहिँ केवल प्रभु येशू ख्रीष्टमा छ। र प्रेसिडेन्टज्यूलाई एकदमै हामी धेरै धन्यवाद दिन्छौँ आजको यस प्रेस टिभी मार्फत गरिने जुन एउटा फेसबुक लाइभमा हजुरको समय, अमूल्य समयको लागि हामी प्रेस टिभी टिम सबै एकदमै आभारी व्यक्त गर्न चाहन्छौँ। र जुन प्रश्नको उत्तर सहजै तरिकाले एउटा सबैजनाले बुझ्ने तरिकाले हजुरले जुन उत्तर दिनुभएको छ, र विशेष गरिकन दर्शकहरूलाई म यतिखेर बताउन चाहन्छु कि नेपालमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ जो चाहिँ एउटा स्थापित भएको छ, अनि यही संस्थाले चाहिँ आज तपाईँहरूको सबै धर्म विरुद्धमा आउने अथवा हरेक किसिमको जुन अवरोधहरू, समस्याहरू, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई सबै किसिमको यदि समस्या आउँछ भने हजुरहरूले उहाँहरू समक्ष कन्ट्याक्ट गरेर त्यो सबै कुराको समाधान पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ। र कानुनी रूपमा पनि हजुरहरूको पक्षमा भइकन हाम्रो प्रेसिडेन्टज्यू र उहाँको टिमहरूले र यो संस्थाले चाहिँ लड्न सक्नुहुन्छ र त्यो एउटा न्याय दिलाउन सक्नुहुन्छ भन्ने कुराको हेतुले गर्दा आज हामीले हाम्रो प्रेसिडेन्टज्यूलाई, राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रेसिडेन्टज्यू सिबी गहतराजज्यूलाई हामी हाम्रो आजको यस भलाकुसारीमा हामीले निम्ति आएका थियौँ र हाम्रो निम्तिलाई सहजै स्वीकार गरिकन यहाँको अमूल्य यो बिहानको समयलाई हामीसँग जोडिकन हजुरले जुन हाम्रो दर्शकहरूलाई अति नै एउटा सन्देशमूलक, जानकारीमूलक जुन एउटा भलोकुसारी गरिदिनको लागि हजुरले समय दिनुभएको निम्ति हामी एकदमै फेरि पनि आभारी छौँ र यहाँलाई धेरै धेरै हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन हामी यतिखेर कार्यक्रमको अन्तिममा आएका छौँ। अब हामीसँग 1 मिनट मात्रै बाँकी रहेको छ। हामी फेरि यस्तै किसिमको अरू कार्यक्रमहरू पनि अवश्य पनि भविष्यमा हजुरप्रति हामी लिएर आउने नै छौँ। र त्योभन्दा अगाडि म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि प्रेस टिभीबाट हुने जति पनि कार्यक्रमहरू छ, जुन एउटा वचनको कार्यक्रम छ अथवा टक सो, भलोकुसारीको कार्यक्रम छ, इन्टरभ्यूको हरेक किसिमको एउटा आराधनाको जति पनि कार्यक्रमहरू हामीले यहाँहरू समक्ष ल्याइरहेको छौँ, यो सबै कुराले चाहिँ प्रभु येशू ख्रीष्टको
परमेश्वरको महिमा भएको होस् र उहाँको राज्य चाहिँ बढेको होस् र सारा संसारभरि नै प्रभुको सुसमाचार पुग्न सकेको होस् भन्ने हेतुले हामीले यो कार्यक्रममा लिएर आइरहेका छौँ र विशेष गरिकन हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि हजुरहरूले हामीलाई अमूल्य समय दिइकन आजको यस कार्यक्रम सुरुदेखि यस घडीसम्म हेरिदिइसक्नु भएको छ र यहाँलाई फेरि पनि यो अनुरोध गर्न चाहन्छु प्रेस टिभीलाई हजुरहरूले सधैँभरि माया गरिदिनुहोस्, यहाँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कम्प्लिमेन्ट्स दिनुहोस्, फिडब्याक दिनुहोस् र सब्सक्राइब पनि गरिदिन नबिर्सनु होला भनिकन अनुरोध गर्न चाहन्छु। अब हामी अन्त्यमा छौँ र फेरि पनि हामी यो समय चाहिँ हाम्रो आजको विशेष अतिथि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष जो हाम्रो प्रेसिडेन्ट सिबी गहतराजी हुनुहुन्छ र यो अन्त्यको समयमा हजुरलाई यो समय दिन चाहन्छु कि संसारभरिको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्वासी अथवा अनविश्वासी सबैलाई चाहिँ एउटा सुसमाचारको शब्द हजुरले राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। पहिला कुरो परमेश्वरलाई धेरै धन्यवाद होस् र प्रेस टिभीका सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद होस्। यो हाम्रो महासङ्घको उद्देश्यलाई संसारभर पुर्याउने यो अवसर दिनुभयो अनि जतिजनाले सुनेर बस्नुभयो यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भन्दा हामी विभिन्न देश, विभिन्न ठाउँ, विभिन्न दर्शन बोके तापनि हाम्रो उद्देश्य एउटै छ, ख्रिस्टलाई महिमा दिने र ख्रिस्टलाई उचाल्ने, परमेश्वरलाई नै हामी चाहिँ महिमा दिने हाम्रो मुख्य उद्देश्य एउटै छ। र महासङ्घको दर्शन पनि यही हो, फरक फरक देश, फरक फरक ठाउँ हामी सबै मिलेर प्रभुलाई नै माथि उठाउँ, प्रभुलाई नै आदर गरौँ र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाऊ भन्ने हाम्रो मूल उद्देश्य छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर संसारको जुनै पनि कुनामा भए पनि हामी प्रभुलाई महिमा दिउँ, उचालौँ, परमेश्वरकोलाई आदर इज्जत पुग्ने, महिमा पुग्ने कामहरू हामी गरौँ र परमेश्वरको आश्चर्य कामको हामीले घोषणा गर्न सकौँ। यो सम्पूर्ण कुराबाट तपाईँ सम्पूर्णलाई परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् र हामी फेरि कुनै दिन भेट्नेछौँ। जय मसीह। धेरै धेरै धन्यवाद छ सबैलाई। जय मसीह। धेरै धेरै धन्यवाद र जय मसीह। हाम्रो आजको विशेष अतिथि हाम्रो आदरणीय प्रेसिडेन्ट, क्रिस्चियन महासङ्घको प्रेसिडेन्ट नेपालबाट हामीसँग जोडिनु भएको थियो। यहाँलाई विशेष फेरि पनि धेरै हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो दर्शकहरूलाई यतिखेर हामी अन्त्यमा आएका छौँ र यहाँहरूलाई फेरि पनि प्रेस टिभी मार्फत गरिने लाइभलाई अब हुन आउने फेरि पनि अर्को हाम्रो एपिसोड लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म यहाँ सबैजना दर्शकहरूले प्रतीक्षा गरिदिनु होला र यहाँ यो रातको समय, अमेरिकामा अहिले रातको समय छ र नेपालमा दिउँसोको समय छ र यहाँहरूको यो अमेरिकामा रहनुहुने सबैजनालाई रातको शुभयात्री भन्न चाहन्छौँ र यहाँहरूको रात एकदमै आशिषमय भएको होस् र नेपालमा रहनुहुने, इन्डियामा रहनुहुने सबैजना हाम्रो जति पनि हाम्रो दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना हामीले हेर्दै हुनुहुन्छ भने यहाँको दिउँसोको समय एकदमै आशिषमा रहेको होस् र प्रेसिडेन्टज्यूलाई पनि धन्यवाद र हाम्रो जति पनि दर्शकहरूलाई पनि सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी प्रेस टिभी र म आफै पनि आजको यस कार्यक्रमको प्रस्तुता पनि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह अनि नमस्कार। धन्यवाद।